गर्न चाहन्छु। स्वयम्भूका आँखा र 21औं श्रृङ्खला एमसिसी छलफलमा विश्वभरि रहनुहुने सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। ढिलो नगरिकन यो कार्यक्रम पक्ष विपक्षमा वकालत अथवा छलफल नगरिकन एमसिसी का सत्यता वास्तविकता सम्बन्धी आज पनि छलफल को सेरोफेरोमा रही कार्यक्रम गर्नेछौँ र ढिलो नगरिन डाक्टर जगदम्बा पण्डितजीले यस कार्यक्रम सञ्चालन गर्नुहुनेछ। सबैभन्दा पहिले अब डाक्टर जगदम्बा पण्डितजी यहाँलाई पनि हार्दिक स्वागत गर्दै कार्यक्रमको शुभारम्भ गरिदिनु हुन अनुरोध गर्छु। धन्यवाद। धन्यवाद। थ्याङ्क यू विजय सर। म सबैजनालाई धन्यवाद दिन चाहन्छु। डाक्टर गौली, विजय सर, अनि यहाँ आउनुभएको गोपी सर, फ्रेड, हामीसँग घानादेखि घानामा कसरी एमसिसीले काम गरिरहेको छ, के गरेको छ भन्ने बारेमा त्यहाँ उहाँहरूको अनुभव सुनाउनको लागि त्यहाँदेखि साथी आउनु भएको छ। वी थ्याङ्क यू फ्रेड फर जोइनिङ अस। अर्जुन सर, मेधानी सर एन्ड उपेन्द्र भट्टराई सर, मोहन कृष्ण सर, नमस्ते सबैजनालाई। आजको यो 21औं एपिसोडमा अब डाक्टर गौलीले यो सुरु गर्नुभएको पक्ष विपक्ष भन्दा पनि एमसिसी को चिरफार गरेर यसको फ्याक्ट्सहरू के हो, यो के हुँदो रहेछ अथवा यसका ड्रब्याक्स के रहेछन् भन्ने बारेमा कुरा गर्दै आइरहेका छौँ। त्यसै क्रममा आजको प्रोग्राममा पनि हामी कुरा गर्नेछौँ। सुरुमा म सबैजनालाई आफ्नो ब्रिफ इन्ट्रोडक्सन दिनको लागि भन्ने छु। गोपी सर, हजुरबाट सुरु गर्छु म। नमस्कार यहाँ सबैमा। मेरो नाम गोपी उप्रेती हो। म खास गरिकन एउटा प्रोफेसनको हिसाबले म प्राध्यापन पेसामा संलग्न रहँदै आएको व्यक्ति हुँ। मैले 30 वर्ष जति त्रिभुवन विश्वविद्यालयमा, अहिलेको कृषि र वन विश्वविद्यालय भन्छ, पहिला कृषि अध्ययन संस्थान रामपुर भन्थ्यो, त्यहाँ मैले 30 वर्ष जति प्राध्यापन पेसामा म संलग्न रहेँ। र 2006 मा मैले भोलन्टरी रिटायरमेन्ट दिएँ। त्यसबेला देशभरि नै सबै शिक्षण संस्थाहरू अब यो माओवादीहरूको उसले गर्दाखेरि सबै बन्द भएर एकदमै लो पोइन्टमा गएको अवस्था थियो। हाम्रो रिसर्चदेखि सबै कुराहरू पुरै ठप्प अवस्थामा आइपुगेको थियो। र अनि 2006 मा म यता अमेरिकातिर म आएँ। त्यस पछाडि 2007 मा मैले यहाँबाट भोलन्टरी रेजिग्नेसन मैले यहाँबाट पठाएँ। म यतै रहेँ। अहिले म यो सिनियर डाटा साइन्टिस्टको हैसियतमा म काम गरिरहेको छु। थ्याङ्क यू सर। थ्याङ्क यू। अब मोहन कृष्ण सर को त इन्ट्रोडक्सन दिनु नपर्ला, तर मोहन कृष्ण सर, वी आर सो ग्ल्याड यु जोइन टुडे। सर, हजुरको बारेमा थोरै भनिदिनुहोस् न सर। हजुरको म्युट हुनुहुन्छ। हस्, धन्यवाद। नमस्कार सबैलाई। मेरो नाउँ त सुनिहाल्नुभयो, मोहन कृष्ण हो। म डिप्लोमेटिक सर्भिसबाट आएको हो र 31 वर्ष काम गरेँ र थुप्रै देश विदेश पनि घुमेँ। र मैले कामको सिलसिलामा थाइल्यान्ड, युएई, जापानमा 2 पटक बसेर फाइनल्ली फ्रान्समा एम्बेसडरको हैसियतमा 4 वर्ष 3 महिना काम गरेँ। त्यसपछि फर्केपछि म अहिले रिटायर भएको छु। र अहिले मेरो एक्टिभिटी भने एउटा 2018 सालमा फेब्रुअरीमा 3 वर्ष अगाडि सेन्टर फर डिप्लोमेसी एन्ड डेभलपमेन्ट भनेर एउटा थिङ्क ट्याङ्क खोलेर, नन प्रफिट थिङ्क ट्याङ्क खोलेर डिप्लोमेसी एन्ड डेभलपमेन्ट इस्युजहरूमा यस्तो अलिअलि काम गरिरहेको थिएँ। यही बिचमा कोरोना आएर भेटघाटै गर्न सक्ने हो र वेबिनारबाट गरिरहेको छौँ। र पर्सि पनि एउटा गुड गभर्नेन्स, ए प्रिरिक्विजिट फर नेसनल डेभलपमेन्ट भन्ने टपिक्समा मैले वेबिनार गर्दैछु। यो गौलीजीलाई पठाइसकेँ। यहाँलाई पनि इन्ट्रेस्ट छ भने टाइम त मिल्दैन, 4 बजे हो भने हेर्नुहोस्, हामी क्वेसनहरू पनि गर्न सक्नुहुन्छ। हामीले यो डिसेम्बर व्याकरण भन्ने प्रोफेसर डाक्टर साहब र एकजना जापान जाइकाको एक्सपर्ट र ट्रान्सपेरेन्सी इन्टरनेसनलको प्रेसिडेन्टलाई बोलाएको छौँ। र यो साथसाथै मैले 6 वर्ष अगाडि एउटा किताब पनि लेखेको थिएँ। त्यो किताब के भने मेरो आफ्नो लामो अनुभवलाई समेटेर, मैले देश विदेशको बस्दा काम गर्दाखेरिको अनुभव समेटेर पृथ्वीमा 3 दशक भन्ने किताबहरू एउटा बजारमा बिक्री भइरहेको छ। र यही हो आफ्नो लागेको कुराहरू भन्ने हो। अब गौलीजीले बोलाउनु भयो, यसको लागि धन्यवाद। म्याडमले पनि बोलाउनु भयो।
अनि ठिक छ, मेरो आफ्नो खास भनाइ छैन, सुन्ने र आफ्नो नलेज इन्क्रिज गर्ने हो। हजुर सर। मौका दिनुभएकोमा धन्यवाद। हजुर सर, हजुरकोमा म आउने छु। कुनै पनि कन्ट्रीमा डेभलपमेन्टको लागि कसको के रोल हुन्छ भन्ने बारेमा म एकछिनमा हजुरकोमा आउने छु। हाम्रोमा हुनुहुन्छ गोपेन्द्र भट्टराई सर, हजुरको बारेमा ब्रिफली छोटो इन्ट्रोडक्सन। थ्याङ्क यू जगदम्बिलाजी। मेरो नाम गोपेन्द्र भट्टराई हो। म इन्डियानामा बस्छु। यो मिडवेस्टमा बसेको अलमोस्ट 30 इयर्स भयो। म एज ए स्टुडेन्ट आएको हुँ। म र मेरो मिसेज, मेरो स्पाउस, हामीहरू दुवैजना स्टुडेन्ट थियौँ इन्डियाना युनिभर्सिटीमा। प्रोफेसनली म अहिले सफ्टवेयर इन्जिनियर हुँ। have been working here for last 25 years अमेरिकन कर्पोरेट स्ट्रक्चरमा। र अहिले मैले हजुरहरूलाई भन्नै पर्ने कुरा चाहिँ म एनआरएन एनसीसीएफ युएसए को म भाइस प्रेसिडेन्ट, वान अफ द भाइस प्रेसिडेन्ट हो अहिलेको। ट्राइङ टु लर्न वाट इट इज एन्ड टक अबाउट इट विथ द अदर पिपल। त्यति नै हो उद्देश्य। थ्याङ्क यू। ब्याक टु यु हजुर। Thank you, sir. Thank you. Fred, welcome to our platform and thanks for joining us all the way from Ghana. And Fred, are you there? I think you're muted. We cannot hear. Yes. Do you mind unmuting? Yes, I'm there. Yeah. Yeah, Fred, do you mind telling us a little bit about yourself? Where do you work? What do you do? Okay, I'm Fred Kofi Boateng. I am a senior lecturer and head of the Department of Educational Studies and Leadership at the University of Ghana. So I lecture in academia. All over the years, had international experience in my education from Ghana, of course, and Europe and the United States. But at the moment, for the past 6 years, ever since I graduated in 2015, I've been in Ghana undertaking teaching and research activities. I research in international education, higher education, and STEM education as well. Thank you. Thank you, Fred. Thank you. We really appreciate you being here today. We have Arjun Dhakal, sir. Do you mind sharing a little bit about yourself briefly? Thank you, madam. नमस्कार सबैजना। मेरो नाम अर्जुन ढकाल हो। म चाहिँ नेपालमै बस्छु तर अहिले कामको सिलसिलामा बाहिर छु बङ्गलादेशमा। पेसाले म चाहिँ इन्भाइरोमेन्टल पोलिसी, इन्भाइरोमेन्टल इकोनोमिक्स, रिसर्च इकोनोमिक्स, क्लाइमेट चेन्जको एरियामा काम गर्छु। त्यही नै हो मेरो पृष्ठभूमि चाहिँ। हजुर, थ्याङ्क यू। Thank you for joining us. हाम्रोमा आज मिधानी सङ्ग्रौला सर आउनु भएको छ। Sir, welcome. Do you mind telling us a little bit about yourself? Thank you. नमस्ते सबैजनालाई। मेरो नाम मेदनी सङ्ग्रौला। पेसाले चाहिँ म एसिस्टेन्ट साइन्टिस्ट हो। ब्रुकहेभन नेसनल ल्याबोरेटरीमा काम गर्दैछु। नेपालमा भन्नुपर्दा घर गृह जिल्ला झापा हो। म यहाँ युएस आएको चाहिँ 2012 मा इलिनोइ इन्स्टिच्युट अफ टेक्नोलोजीमा पिएचडी का लागि आएको। एमएससी मैले त्रिभुवन युनिभर्सिटी काठमाडौँबाट गरेको थिएँ फिजिक्समा। अनि त्यस पछाडि 2018 मा पिएचडी सिद्ध्याएर 1 वर्ष एमआइटीमा काम गरेँ पोस्टडकको रूपमा। र त्यस पछाडि चाहिँ म यहाँ ब्रुकहेभन नेसनल ल्याबमा कार्यरत छु। अहिले पेसाले चाहिँ एक्सिलरेटर फिजिसिस्ट हुँ। त्यति नै भन्नु पर्ला। अब यो यहाँ जोइन हुनेको बारेमा अलिकति पृष्ठभूमि बताउँछु। यो एमसीसी को बारेमा अलिकति धेरै डिबेटहरू बाहिरमा हैन। अब कति तथ्य भन्दा बाहिर गएर पनि कतिपय त्यस्ता तर्क वितर्कहरू सुन्नमा आयो। अनि अस्ति नै यहाँ न्युयोर्क आइकन यहाँ चाहिँ सोडिम वाग्लेसँग पनि भेटघाट भएको थियो। यहाँ मेरो आफ्नै घरमा मैले बोलाएको थिएँ यसो आउनुहुन्छ भनेर। अनि त्यस पछाडि उहाँको कुरा सुन्दाखेरि चाहिँ यो चाहिँ सब यी नाजायज तर्क वितर्क त्यस्ता धेरै केही छैन भन्ने थियो। अनि त्यस पछाडि गौली सरले पनि एउटा भएको थियो। अनि अस्ति नै चाहिँ एउटा चाहिँ त्यहाँ के अरे लास्ट विकमा चाहिँ यो फेसबुकमा चाहिँ यो के अरे युवराज सङ्ग्रौला पनि आउने, ल म तर्क गर्न तयार छु भन्ने खालको देखिरहेको थिएँ। र अनि मैले यहाँ ल न त के रहेछ लु तर्क सुनौँ दुवैतर्फको भनेको। सायद आउनुहुन्छ आउनुहुन्न थाहा छैन, तर पनि ह्याप्पी टु जोइन। थ्याङ्क यू सो मच फर सेयरिङ this information. Thank you. Thank you, Medani sir. Thank you. Yeah, we are expecting him as well. I think he had challenged that he was going to show up today. Yuvraj sir आउनुहुन्छ भनेर त भन्नु भएको थियो। आउनुभयो भने त it will be really honor to have him here in the platform.
Jagdish sir, do you want to say briefly about yourself, and then we can start our talk after that? नमस्ते सबैजनालाई म जगदीश पौडेल अहिले चाहिँ म रेटोरिक एन्ड राइटिङ स्टडिजमा द युनिभर्सिटी अफ एल पासोमा पिएचडी गर्दैछु अहिले 3rd इयरमा छु म चाहिँ नि र यो सम्बन्धी म केही समयदेखि सुन्दै पनि आएको छु एमसीसी को बारेमा यस्ता बहसहरू र अलिअलि थोरै लेखेको पनि छु अरूले लेखेको पढेको पनि छु अब त्यही भएर अब चाहिँ यसमा हामी पनि यसो सहभागी भौँ राम्रो कुराको लागि अरूलाई गाली गर्न भन्न पनि यसो भनेर लागेको छु म पनि केही समयदेखि Thank you. Rhetoric and writing भनेर भन्दाखेरि हजुर हजुर we are going to talk about it briefly अहिले So Uttam sir and Vijay sir, do you want to briefly tell us about you? Briefly, we don't want to run too much time. छोटोमा हजुर उत्तम गौली मेरो नाम म एजुकेसन पोलिसीको प्रोफेसर हो हजुर विजय सर हजुरको बारेमा थोरै हजुर तपाईले चिनिहाल्नु भएको छ त्यै पनि हजुर दर्शक महानुभावहरु नमस्कार मेरो नाम विजय थापा इनेप्लिज यो हाम्रो पत्रिका विद्युतीय पत्रिका म सञ्चालन गर्छु र यो पनि 8 घण्टा काम गरेर यो चाहिँ पूर्णकालीन पत्रकारिता हैन यो चाहिँ आंशिक रूपमा पत्रकारिता गर्दछु धन्यवाद Thank you. अब हामीले कुरा सुरु गर्दाखेरि आज हामीसँग घानादेखि साथी आउनु भएको छ Fred. Fred, if you are free, is it okay if we kind of open the floor with you? I would like to ask you, Fred, how has your experience been with MCC in your country? It has been there for a while now. It has completed one part, and then they have again applied for the next one, or the second one is working right now, right? Do you mind sharing us how? Yeah. So that's true. So we have to go back into the origins of the MCC in Ghana, and as you rightly pointed out, we are in the second compact. We've signed a second compact in the United States. Indeed, the very first one was in August 2006. And it was a $547 million compact. That focuses mainly on investment in to raise farmers' incomes through private sector-led agribusiness development, and also the promotion of access to social services. So through the provision of or the expansion of infrastructure projects, roads, and roads for the most part, but the idea was just to reduce the cost of transporting agricultural products to the market. There was also other areas that the first compact focused on in the area of land rights and access to land, the land tenure system, to bring more efficiency and digitize it to forestall endless cases of land conflict. So that was by and large very successful. And because of the success of the first compact in August 2014, under the Obama Africa Power Initiative, the second compact, also dubbed as the Ghana Power Compact, was signed in 2014. And among others, it was just to induce effective management of the power system through private sector-led management, and also to look at various aspects of the micromanagement in terms of how micromanagement with respect to even the meter systems with respect to the personnel. I must say there were some controversies, but that was just internally generated, had nothing to do with the United States. It was about the idea that there was an agreement that the Ghanaian private sector was just going to manage it. It was not, but there were procedural errors, and due to such errors, what happened was that the Ghana government wrote to the United States, the MCC, and the United States government, that they were backing out of that particular power deal. It was not the entire power compact deal. I mean, I would say that was just about 25, a quarter of the whole deal. So as we speak, it's in Parliament, and they are just addressing that. But in terms of the power compact,
just this week, 2 days ago to be specific, a $50 million meter management system was signed with the power company, electricity company of Ghana. And there are other projects that are going well. So by and large, it's been very successful, and I use this platform to assure anyone and diffuse any fears that anyone has, that this is a militaristic rules. This is a rules for the United States to militarily occupy any country. I've never heard of any MCC compact that has been taken advantage of by the United States government, at least with respect to the Nepal area, the area where Nepal falls. We can look at India. India also from 2014 signed the MCC, and we've never heard of Americans with American government occupying India. But what is most important when it comes to these deals is to focus on the national interest, focus on institutions. Of course, if the MCC is signed, they have to pass through the Act of Parliament or legislature. I don't know how they call it in Nepal or not, those countries that are signing the MCC now, so that they form that regulatory agency that really has to do with the management of the MCC project. But the national interest, it should be the preeminent thing that any country that's signs that should focus on. And if the national interest is what is catered for by the effective involvement of civil society agencies, the state institutions, I believe it will be a success. I can say by and large, it's been a great success. Thank you. Thank you, Fred. What I understood from you is it is a non-military program, and it has been very successful in terms of development in your country, and they are going for the second round, and it's a power compact. The second round was signed in 2014. We are still implementing the second round of it. Okay. And was there any situation in your country where people didn't want it a part of a Initially, with respect to the first one, not the second one, because we got used to the nature of the MCC by 2014. But in 2006, there was the natural fear that the Americans would use that to dominate militarily. There were talks about it. However, with respect to the MCC, there's never been any clause. We accepted there's never been any clause, any military conditions. I'm thinking that I believe the MCC, whichever country where it's being introduced, there's not whatsoever when it comes to any military conditions. And indeed, the governmental agencies, the politicians, policymakers, of course, will scrutinize the clauses. And I'm not sure anyone has been able to adduce evidence that as part of the clause, there's a military condition or there's a space for the American military to occupy any of those countries. There isn't that whatsoever, and there's never been any of that condition clause in the country. Okay, thank you, Fred. Gopendra, sir, do you have any questions for Fred? How about MCC? Yes, sir. Do you want to unmute? Sorry, you're muted. If I could, Jagnamraji, thank you very much. Fred, hey Fred, good morning. I don't know, good evening out there. Good afternoon. It's about 1 o'clock in the afternoon. Yeah, my question, Fred, to you is, what was the most important or very publicly raised issue against the MCC, Fred, in Ghana? With regard to the first compact in 2006, there was that fear. It was just about that military thing, but that was the military. However, it was discussed. There was no evidence of this military compact. Indeed, it was only 2 years later that there was a separate. That was between the Ghana Armed Forces and American military. They had to deal with that, but it had nothing to do with the MCC. The MCC was purely developmental, and once it started, it became so clear that during the 2014, when the second compact was going to be signed, there wasn't that much opposition at all. And this issue about the military occupation didn't rise at all. But there had been fears. There had been fears
the Americans and the Americans would just come at military in the first one, and that was defrayed. And we've had, I would say, largely a smooth running of the two compacts. I believe we are in the tail end of the second compact, and it's been successful. So the military thing came, and it's natural that in almost every country that issue will always come up. But the MCC, if you look at the clauses, if you look at the what they have on the table, there's nothing on the military, and so that was the fears. So the fears about the military fears was the issue at the time in 2006. Thank you, Fred. I must also add one thing. One thing I loved about the MCC is that there's a lot of autonomy. Of course, there are general parameters, the MEDA, which also involves some American stakeholders. They have general parameters, but there's largely been autonomy in terms of the operations or the implementations of the project, and that's very remarkable. Thank you. Thank you, Gopendra sir. Arjun sir, do you have any questions for Fred? Do you mind turning on the video? Sorry. Hello? Yes, sir. Yeah, we can hear you. Madam, I'm listening now, actually. If I have any questions, then I'll definitely ask. Okay, sir. Okay. Jagdish sir, do you have any, or Medani, Dr. Sangrola sir, do you have any questions? Hi, Fred. Thank you for sharing your information. I have a quick question. Regarding on clause number 7.1, I guess, and then I just gathered that information from the, from social media. So let me share my screen first, and then, if you have, if you know about that, you can answer that question. Okay. Ma'am, would you mind enabling sharing? Yes, I did. Screen option? Yeah, you can go ahead. I did. Thank you. Okay, let me share my desktop, and then here. I don't have much more information. I don't have much more knowledge about MCC compact, but the most debated compact in case of Nepal is the Article 7.1. So here I am comparing two compacts between Nepal and Namibia. So I do have so this is the Namibia contract between MCC and Namibia, and here is the contract between Nepal and Namibia. So basically, most raised question is, in Namibia's clause, they haven't, so what they said is that, the government will proceed in a timely manner to complete all the domestic requirements for this compact to enter into the force. The parties understand that this compact upon entry into the force will prevail over the domestic laws of Nepal. So they clearly mention this here. And in the Namibia's contract, at the same time for their clause 7.1, let me find it where it is exactly. Sorry for. That's fine. Let me see. Let me make sure if this is the same articles. Yeah, that is the okay. So domestic requirements. Before this compact enters into the force, Namibia will take place all necessary steps to ensure that immediately upon this compact entering into the force, this compact and the PIA, I don't know what is this PIA, and all the provisions of this compact and the PIA are valid, binding, and are in full force that and effect in Namibia. This compact, the PIA, and any other agreement entering into the connection with this compact to which Namibia and MCC are parties are international agreements, and no laws of Namibia other than Constitution of Namibia. So here they explicitly mention that no laws of Namibia other than Constitution of Namibia will prevail.
But in our case, they forgot to mention, or I don't know, they intentionally forgot to put that no laws in Nepal except the constitution. They haven't said that inside the bracket. So that is the most debated thing in our intellectuals right now. Do you have this? I want to start. Dr. Gowli, do you want to answer that? I don't know if Fred has reviewed the other countries' compact or not. So he's here just to share experience about MCC from his country. He does not work for MCC, and he's not. I see. Okay, yeah. He's not an MCC person. He's just sharing experience. He's Okay. not. So what I know about the Namibia one, it was signed in 2008, and what I know is also that based on what the research I've done in terms of the MCC in the various countries, there's always that respect for the constitutional, the constitutional framework. If there's a conflict between what the MCC seeks to do and what the country itself seeks to do, there's a lot of the preeminence is given to the constitution. There's dialogue. There have been times in Ghana where slight issues came up, and the media dialogue in the Ghana government and the US represented by the ambassador. And so I believe that Dr. Golo may come in, but there's that respect for constitutional framework based on what I know so far. Dr. Golo, if you can come in now. May I? Sure. Sure. Yes, sir. यहाँनिर कुरा के छ भने यो विरोध गर्नकै लागि विरोध गर्ने मान्छेहरूले अनेक किसिमको यो नेट पिकिङ के अरे लेखा मार्ने काम चाहिँ गरिराखेका छन्। वास्तवमा कुनै पनि सम्झौता गर्दाखेरि त्यो सम्झौता लागू होस् भनेर गरिन्छ नि त, हैन हजुर? हजुर। त्यसकारणले हाम्रो डोमेस्टिक लजसँग कन्फ्लिक्ट भएमा यही सम्झौता लागू हुनेछ भनेर जो लेखिएको छ त्यो अति आवश्यक शर्त हो। किनभने यो सम्झौता लागू नहुने हो भने त यो सम्झौता नगरे भइगयो हैन? सिम्पल कुरा त्यति छ के। हामीले यो सम्झौता किन गरेको हो भने अन्त जहाँसुकै जेसुकै लेखा भए पनि, अमेरिकाको कानुनमा जे लेखा भए पनि, चाइनाको कानुनमा जे लेखा भए पनि, नेपालको कानुनमा जे लेखा भए पनि, यो सम्झौता गर्नुको उद्देश्य के हो भने हामीले यो सम्झौताको काम चाहिँ नि गरी छाड्ने भनेर सहमत भएको हो नि त। त्यसकारणले कसरी लेखियो भन्ने कुरामा चाहिँ नि बसेर नेगोसिएट गर्ने कुरा थियो। 5 दिन बसेर नेपालको समूहले पनि यहाँ आएर वासिङटन डीसीमा नेगोसिएट गरेर जानुभएको हो। अब त्यहाँ चाहिँ नि एक्सेप्ट कन्स्टिट्युसन भनेको रहेछ भन्ने कुरा आयो हो, ठिक छ। अब धेरै मेहनत गरेर साथीहरूले नामिबियादेखि लिएर कहाँको चाहिँ नि संविधान हेर्नुभयो, कम्प्याक्ट हेर्नुभयो। अब उहाँहरूले चाहिँ के बुझ्नु पर्यो भने नेपालमा यस्ता धेरै इन्टेलेक्चुअल मान्छेहरू छन् कि जहाँ पूर्वाधारविदहरू छन्, यति धेरै जान्ने कानुनविदहरू छन्, तर त्यो देशमा चाहिँ नि पूर्वाधार बन्दैन भने that's the unfortunate thing. Look at the result, what we're talking about. We are the law experts, but we use our law to hinder the development of our country. We are the experts of infrastructure, but we are so knowledgeable that we stop the building of infrastructure. भन्ने खालकोतिर गइरहेको छ के। त्यसकारण त्यो नेगेटिभिटीको जुन बटमलेस ब्यारलबाट हामी बाहिर आएर हेर्ने हो भने कानुनहरू आफ्नो ठाउँमा हुन्छन्। त्यसकारणले त्यो कानुन भायोलेट नहोस् भनेर संसदमा ल्याएको हो। त्यो संसदबाट त्यो म्यान्डेट गराएको किन हो भन्दाखेरि भने यो 5 वर्षमा सक्नुपर्ने कार्यक्रम भएको हुनाले र यसमा भएका कतिपय प्रावधानहरू नेपालको लोकल लसँग नमिल्ने छन्। तर नमिले पनि गराउने भनेको एउटा सामान्य चाहिने एउटा के छ भने लोकल लज भनेको जस्तो अस्ति मात्रै म बसेको छरछिमेकमा के भइराखेको थियो भने एउटा ठुलो गाडी ल्याउनु पर्ने रहेछ, एउटा हेभी इक्विपमेन्ट यहाँको चाहिँ इन्भाइरोन्मेन्टल इकोसिस्टमको लागि। अनि त्यति बेला चाहिँ के गर्यो भने यहाँ लोकल ल चाहिँ सस्पेन्ड गरे। लोकल ल अनुसार के हुन्छ भने रातो बत्ती बलेपछि गाडी रोकिनुपर्छ, एउटा गाडी एउटा लेनमा जानुपर्छ। ठुलो गाडी आउँदै थियो डबल लेन प्रयोग गर्ने खालको, र अरू गाडीहरूलाई रोकेर सस्पेन्ड गरेर त्यसलाई चाहिँ हेभी इक्विपमेन्ट भित्र छिराइयो किनभने वी वर डुइङ समथिङ स्पेसल, समथिङ फर द बेनिफिट। त्यसकारण यो हाम्रो देशको लागि बेनिफिट हुन्छ। हाम्रो चाहिँ नि यो डेभलपमेन्ट फ्रेन्डली लजहरू अलरेडी एक्जिस्टिङ छैनन्। जहाँ पनि त्यही हो, तपाईँको घानामा पनि त्यही हो, नामिबियामा पनि त्यही त भनेको छ कि लोकल लज विल नट ह्याभ प्रेसिडेन्स भनेकै छ। संविधान बाहेक भन्ने कुरामा नेपालमा पनि अस्ति चाहिँ नि एमसीसीले चिठी लेखेरै दिइसक्यो। संविधानको हकमा चाहिँ नि संविधान नै प्रिभेल गर्छ, यो कम्प्याक्ट प्रिभेल गर्दैन भनेर भनिसक्यो। भनिसकेपछि अब कुरा त्यति नै हो भने त मेरो विचारमा यो कुरा टुङ्गिसक्यो। अब कुरो के रह्यो भने हामी विकास गर्न चाहन्छौँ कि चाहन्नौँ भन्ने कुरा मात्रै हो।
त्यसकारण ल भनेको के हो भने सहमतिमा गर्ने काम हो। त्यो सहमति कहाँबाट पाइन्छ त भन्दाखेरि हाम्रो लको सबैभन्दा ठुलो सुप्रिम अथोरिटी हो नेपालको संसद। ल बनाउने ठाउँ त त्यही हो। नभएका ल पनि उसले बनाउँछ, भएको ललाई परिमार्जन गर्ने पनि उसँग मन्त्री परिषदसँग त्यो छैन अधिकार। तर कानुनको अधिकार चाहिँ नि हाम्रो जनताका प्रतिनिधिहरू 3 करोड नेपाली जनताका प्रतिनिधिहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ नि हामी यो गर्छन्, हामी 5 वर्षमा परियोजना सम्पन्न गर्ने ल त नेपालमा छैन नि त। भएको भए त हुन्थ्यो त, अहिलेसम्म कुनै पनि भएको छैन। ओरिजिनल्ली डिजाइन गरेको भन्दा हाम्रो चाहिँ नि 10औं गुणा बढी खर्च लाग्छ, 10औं गुणा बढी समय लाग्छ। त्यसमा धेरै ठुलो अपर्च्युनिटी कस्ट हुन्छ, लस हुन्छ। हो त्यो लसबाट हामी जोगिन र इफेक्टिभ इम्प्लिमेन्टेसन गरेर टाइममा पुरा गर्नको लागि चाहिँ हामीले आफ्नो लोकल लजलाई यसको हकमा सस्पेन्ड गरौँ भनेको मात्रै हो। अरू लहरू हाम्रो चाहिँ लागू नहुने होइन, अरू कुरामा लागू हुन्छ। जस्तो तपाईँको चाहिँ नि हत्या हिंसा बलात्कार भयो भने के गर्ने भन्ने कुरा छ, त्यसमा चाहिँ नि त्यो इम्प्युनिटीको कुरा यहाँ छैन। हत्या हिंसा बलात्कार भयो भने हाम्रै ल लागू हुन्छन्, पुरानो एक्जिस्टिङ ल नै लागू हुन्छन्। तर यो सम्झौताको हकमा यो कार्यान्वयन गर्दाखेरि कुनै लोकल लजले अवरोध नगरोस्, त्यसको हकमा चाहिँ यही लागू हुनेछ भनेको छ। अब यो लागू नहुने हाम्रै पुराना ल लागू हुने हो र त्यो सबै जस्ताको तस्तै बस्ने हो भने त किन चाहिँ विकासको कुरा गर्ने? संसारमा कहिल्यै पनि नयाँ कुरा गर्दाखेरि त तपाईँको एक्जिस्टिङ उसबाट त सिस्टमबाट त हुन्न होइन। पुरानो घर भत्काउनु पर्छ नयाँ घर बनाउँदा। केही न केही अलिकता तलमाथि केही न कुनै पनि कम्प्रोमाइज नगर्ने हो भने त कुनै पनि नयाँ चिज नयाँ विकास त केही पनि हुन्न नि त। हामीले चाहिँ प्रजातन्त्र ल्याउँदाखेरि पनि अब डिक्टेटरसिपको अगेन्स्टमा हामीले फाइट गरेका थियौँ। एग्री गरेँ तपाईँको भनाइमा, मैले कुरा बुझेँ। यो जस्तै भनेको हो नेपालकै कानुनले 5 वर्षभित्र यत्रो यो परियोजना सम्भवै छैन, पोसिबलै हुँदैन यसैको त्यस कारणले यो भयो। तर भनेको मलाई पनि के लाग्छ भन्दाखेरि यो ठिक छ, राम्रो छ। तर यो जुन जसले यो डकुमेन्ट बनाए त्यसमा नेपालीहरू अलिकति थोरै चिप्लेका हुन् जस्तो सरलाई लाग्छ? लाग्दैन। नेपालीहरूले चाहिँ नि यसलाई नेपालको जित बनाएका छन्। नेपालीहरू भेरी भेरी स्मार्ट पिन्छ। जो मान्छे यो यसमा ल गर्न नेगोसिएट गर्न आए उनीहरूलाई मैले चिनेको भए म यो लाइभ कार्यक्रमबाट सलाम पठाउँछु। किनभने उहाँहरूले नेपालको जित हुने गरी गर्नुभएको छ। कहीँ पनि केही पनि फरक छैन। हाम्रो लजहरू भनेको के हो? हाम्रो आफ्नो एग्रिमेन्टको कुरा हो होइन। त्यो ल भनेको कुनै त्यस्तो ट्यान्जिबल कुरा होइन, केही होइन। अनि यसलाई सार्वभौम सत्तासँग जोडेर दिदीबहिनी आमासँग जोडेर जो मान्छेले कुरा गरेका छन् तिनीहरू पापी हुन् भन्छु म। तिनीहरू नर्क जान्छन्। यसमा म हजुरलाई रोक्छु सर, गौली सर। एउटा कुरा म जगदीश सरकोमा यसमा आउँछु। यो हजुरले अघि भन्दै हुनुहुन्थ्यो, हजुर यो रियोटोरिक र रेकर्ड किपिङको यो जुन राइटिङमा कति फरक पार्छ अब यस्ता हल्लाहरूले अथवा यो कुनै डेभलपमेन्टलाई हिन्डरेन्स अथवा जे भइरहेछ नि अहिले मिडियामा। व्हाट डु यु थिंक अबाउट? कैन यू टेल अस लिटल बिट मोर? थ्यांक यू म्याम फर दिस। अब कुरो के छ भन्दाखेरि यो रेटोरिक भनेको हामीलाई कन्भिन्स गर्ने एउटा चाहिँ माध्यम हो विभिन्न तरिकाले। तर यहाँ गलत ठाउँमा प्रयोग भएको छ फेक स्टोरी। एउटा मान्छेले चाहिँ इमोसनमा ल्याउन फेक स्टोरी चाहिँ फैलाएर चाहिँ नि मान्छेलाई चाहिँ कन्भिन्स गर्न खोज्छ इमोसनमा ल्याएर। त्यसलाई चाहिँ फ्यालेसी भन्छ, गलत चाहिँ कुरा भनेर मान्छेलाई उचाल्ने। अहिले भएको नेपालमा त्यो छ। कसले उचालेका छन् भन्दाखेरि जसले चाहिँ बुझेका छन्, जो चाहिँ प्री अक्युपाइड माइन्डमा के छ भन्दा अमेरिका प्रति नेगेटिभ छ पहिल्यैदेखिको, राम्रो गरे पनि नेगेटिभ मान्ने त्यो खालका मान्छेले चाहिँ जो पढेको छैन अथवा पढ्न जाने पनि यो एमसीसी को बारेमा बुझेका छैनन्, अरू देशमा के भइरहेको छ अथवा एग्रिमेन्टमा के छ त्यो सम्बन्धी उहाँहरूले पढ्नु भएको छैन। जस्ट यो टेलिभिजन अथवा सोसल मिडियामा अथवा चाहिँ युट्युबमा यस्ता विभिन्न खालका जति कुरा आइरहेका छन् त्यसको आधारमा सुनेर मान्छेहरूले विरोध गरेका छन्। जब पढ्छन् यो बुझ्छन् केही मान्छे चाहिँ पछाडि हटिहाल्छन्, फरकै पर्दैन, यसबाट चाहिँ यसको सपोर्टमा लाग्छन्। तर अब नपढिकन अब तपाईको नसुनिकन एक्चुअल कुरा थाहै नभइकन इमोसनमा जसले चाहिँ मान्छेलाई मुभ गरिरहेको छ, पर्सुएड गरिरहेको छ, त्यो चाहिँ पुरै चाहिँ फ्यालेसी हो, गलत हो। र चाहिँ हाम्रो चाहिँ अहिले देखिएको आवश्यकतै भनेको के हो भन्दाखेरिमा पोलिटिकल लिडर्सहरू जो चाहिँ यसको पक्षमा हुनुहुन्छ, पक्षमा त हुनुहुन्छ मनमा, तर चाहिँ बोल्न सक्नु भएको छैन। र मिडियाका साथीहरूले पनि के गर्न पर्यो भन्दाखेरिमा यसको चाहिँ खास कुरो यो हो,
कुनै देशमा पनि अब हाम्रो घानाको साथीले अहिले फ्रेडले भनिसक्नुभयो, मङ्गोलियाको साथीले भनिसक्नुभयो, अरू देशकाले भनिसक्नुभयो र पढेर हामीले पढ्यौँ पनि, अरू देशको सुन्यौँ पनि, कहीँ पनि तपाईहरुले भने जस्तो तपाईहरुलाई बुझाइएको जस्तो छैन। आर्मी गएको छैन, तपाईको युरेनियम लाने भन्ने कुरा कहीँ पनि छैन, कतैको पनि लगेको छैन। भने रोड बन्यो भने त फाइदा भइहाल्यो त। महेन्द्र राजमार्ग बन्यो, हामीलाई फाइदा भएन? त्यो नि इन्डियाको सपोर्टमा बनायो नि त। कोदारी राजमार्ग चाहिँ नि चाइनाको सपोर्टमा बन्यो, हामीले त हिँडिरहेका छौँ, प्रयोग गरिरहेका छौँ नि त। त्यही भएर अब चाहिँ यो एमसीसी आएर बनाउने जुन चाहिँ ट्रान्समिसन लाइन छ, रोड छ, त्यो बनिहालेपछि त हामीले फाइदा लिइहाल्यो आखिरमा। त्यहाँ त अब केही फरक पर्दैन हामीलाई। हामीमा आउने कुनै पनि चिजहरू यो एमसीसीबाट आउने चिजले हामीलाई हानि गरिरहेको छैन भने गलत कुरा उठाइदिएर मान्छेलाई यसरी कन्भिन्स गरेका छन्, यो चाहिँ गलत हो भनेर तपाईँ हामी सबैले चाहिँ नि, र मेजर गरी पोलिटिकल पार्टिजले लायो भने सबै चाहिँ नि त्यसमा लायो भने यसमा फरकै पर्दैन, फेरि जनता अर्कोतिर ढल्किहाल्छ नि। हेर्नुहोस् यो अहिलेसम्म मिडियामा आएको चाहिँ सबै चाहिँ यो फेक स्टोरीको पछि लाएर मात्रै भएको हो। थ्याङ्क यू जगदीश सर। म हजुरलाई यसैमा रोकेँ। हाम्रो अजय सर, हजुरलाई स्वागत छ। थ्याङ्क यू फर जोइनिङ। हजुरको म्युट छ, हजुरले अनम्युट गर्नुभयो भने हुन्छ। हजुरलाई म यो पुरै हजुरले एमसीसी को सबै कुरा हेर्नुभएको छ, पढ्नु भएको छ, एज अ ट्रिटी एक्सपर्ट, इज द ल्याङ्ग्वेज अफेन्सिभ अथवा के हाम्रो लागि नकारात्मक एकदम नराम्रो ड्यामेजिङ नै छ कि के छ त हजुरको विचारमा? फर्स्ट अफ अल म चाहिँ अपोलोजाइज गर्छु, अलिकति ढिला भयो टेक्निकल ग्लिचले गर्दाखेरि। अब मेरो ब्याकग्राउन्ड चाहिँ नि क्यानाडाको यो फेडरल गभर्मेन्टको ट्रिटी नेगोसिएसन सम्बन्धी सिनियर पोलिसी एडभाइजरको रूपमा काम गर्छु र यो कामको सिलसिलामा मैले धेरै बायोल्याटरल एग्रिमेन्ट्स र कन्ट्र्याक्ट्सहरूको कामहरू गर्छु र यो एग्रिमेन्टको नेचर नै यस्तो छ कि त्यसमा चाहिँ नि यो अहिले भर्खर मैले सुनेको if there is a conflict between the agreement provisions and the local laws, then the agreement will prevail भन्नेमा साथी मेदनीजीले सायद के अरे अलिकति कन्सर्न देखाउनु भएको थियो। कन्सर्न जायज पनि हो, तर त्यति त्यसमा चाहिँ नि चिन्ता हुनुपर्ने मैले देख्दिनँ, किनभने नेचर of the bilateral agreement is such that the agreement cannot cover all the local laws because there are thousands of laws. A country has many thousands of laws, and it is not possible to accommodate all those laws in a contract, in a bilateral agreement. That's why the language says that, you know, the agreement provisions will prevail. भन्ने कुरा चाहिँ नि हाम्रो म यहाँ क्यानाडामा काम गरिरहेको पनि यो चाहिँ normally regularly राख्ने कुरा हो। यो राख्नुपर्ने कारण के छ भनेदेखि जब यो नराख्ने भने त जो एग्रिमेन्ट अघि डाक्टर गौरीले भन्नुभएको जस्तो एग्रिमेन्ट गर्नुपर्ने कारणै के भयो त? एग्रिमेन्ट गर्नुको मतलबै हामी यो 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 बुँदामा हामी चाहिँ सहमत छौँ है भनेर भनिसकेको छ। भनिसकेपछि अब अरू के बुँदामा चाहिँ असहमत हुने हो त? अरू के कुरामा चाहिँ लोकल लसँग बाँधिने हो त भन्ने कुरा मेरो विचारमा चाहिँ आई थिङ्क द्याट इज नट ए म्याटर अफ बिग कन्सर्न फर नेपाल. That's one thing. The other thing is that the project is being implemented in Nepal with $500 million of American US dollars. 5 वर्षभित्र बनाउनु पर्ने नेपाली कामदारहरू लागेर बनाउनु पर्ने यो के भन्छ प्रोजेक्ट चाहिँ नेपालीको हितको लागि बनाउने यो परापूर्व काल के रे देखिन चाहिँ अहिले आएको होइन कि पछिसम्म चाहिँ नि यो दीर्घकालीन रूपमा चाहिँ नि प्रोजेक्ट नेपालमै रहने प्रोजेक्टमा नेपालीले त यो मेरो विचारमा स्वस्फूर्त रूपमा चाहिँ यसलाई एक्सेप्ट गर्नुपर्ने हो। अब यो ल्याङ्ग्वेजमा यो मिलेन उ मिलेन भन्ने कुराहरू चाहिँ त्यति आई थिङ्क इम्पोर्टेन्ट हो जस्तो लाग्दैन। मुख्य हेर्नुपर्ने यो माथि तल के अरे माथिदेखि तलसम्म कुन बुँदा चाहिँ मिलेन भन्ने कुरामा लाग्नुपर्छ कि यो लसँग चाहिँ नि बाँझेमा यो एग्रिमेन्ट प्रिभेल हुनुपर्छ भन्ने कुरा चाहिँ द्याट इज इन्टायरली नर्मल एभ्रिवेयर द्याट आई एम aware of. So that brings us to मलाई एउटा स्टोरी याद आयो। एउटा टिचरले 3 जना स्टुडेन्टहरूलाई ल यो कुखुरालाई लगेर खुट्टा भाँच भनेर भन्नुभयो। अनि 3 जनाको रेस्पोन्स, एउटाले जानुभयो खुट्टा भाँचेर आउनुभयो, अर्कोले जानुभयो संवाद गरेर बस्नुभयो चिकनसँग, एउटा कुखुरासँग, अनि अर्कोले चाहिँ केही पनि नगरिकन
हेराहेर मात्र गरेर बस्नुभयो, केही पनि गर्नु भएन। अब हामीले चाहिँ के गरिरहेका छौँ, अहिले चाहिँ हामीले संवाद गरिरहेका छौँ, तर हाम्रो संसद, सरकार, लिडर्सहरू चाहिँ यो थर्ड क्याटेगोरीमा केही पनि नगरिकन बसिरहेको जस्तो अवस्था छ। यो अवस्थामा चाहिँ के गर्दा ठिक होला त? अब यो अहिले अब त्यत्रो पैसा अड्केर पनि त बसिरहेको छ, नत्र अरू देशले युज गर्छ। त्यो बेलामा अजय सर अनि म त्यसपछि मोहन सर। यो विषयमा मलाई धेरै अगाडिदेखि लागेको कुरामा आज एउटा खुलिहाल्छु। धेरै क्रिटिक्सहरूले चाहिँ यो कुरा अरू प्रोजेक्ट कुनै पनि संसदबाट पारित गर्नु परेन, यो एमसिसीलाई किन चाहिँ संसदले रेटिफाई गर्नु पर्यो त भन्ने कुरा गर्छ। त्यो क्वेसन चाहिँ नि अलिकति मलाई के लाग्छ भने इट्स अ भेरी डिसइन्जिनियस क्वेसन, बिकज we are Nepal is a representative political liberal democracy where people have the right to speak. They can either speak from the street or they can speak through their representatives in the parliament. Now, why are they, criticizing the need to have the MCC agreement ratified in the parliament? Because parliament is the representative body who represents all the Nepalese people. मलाई अलि हास्यास्पद नै लाग्छ कि पार्लियामेन्टले किन गर्नु पर्यो? अरे बाबा, पार्लियामेन्टले गर्ने त झन् राम्रो कुरा हो, त्यो त डेमोक्रेसीको एउटा उदाहरण हो। त्यो त द्याट्स व्हाट। मोहन सर, हजुरको केही भन्नु छ यसको लागि? म्याडम, कुनै कुराहरू सुने, अब धाराको साथीबाट पनि कुरा सुने। अब मैले पनि अलिकति यसो स्टडी गरेर बेलामा के पाइरहेको छु भने यो जुन उग्र रूपमा यहाँ विरोध भइरहेछ, युट्युबमा त धेरै नै हेर्न पाइन्छ। अहिले अलिकति बत्तर भयो कि जस्तो लाग्छ र एक दुईवटा फर्मुला प्रो एमसिसीवाला हाइलाइट गरेर आर्टिकलहरू पनि चाहिँ आइरहेको छ। मैले पनि यसो हेरिरहेको छु। यहाँ अघि एउटा साथीले भने जस्तै विरोध गरेर असाध्यै हाई विरोध गरिरहेछ, जसले बुझाएको छ उसले बोलेकै छ, त्यस्तो भइरहेछ। र अहिले भर्खर अजयजीले तपाईँले कहिले भन्नुभएको थियो, यहाँ अहिले प्रधानमन्त्रीजीले त यसलाई पास गर्नुपर्छ भनेर पहिल्यै भनिरहेछ, र अहिले कानुन मन्त्रीले पनि यसलाई पास गर्नुपर्छ, अलिक परिमार्जन गरेर त्यो चाहिँ यहाँ गभर्मेन्ट पोजिसन त्यो देखिरहेछ। र अब मलाई पर्सनली सोध्नुहुन्छ भने यो जम्मै अब भनौँ न, अब अघि गौरीजीले पनि हाइलाइट गर्नुभयो, यदि डोमेस्टिक लजहरू सबैलाई कभर गरेर गर्नै सकिन्छ, त्यो लेख्या भने एकदम कन्भिन्सिङ आर्गुमेन्ट छ त्यो। तर त्यहाँ चाहिँ कसरी बगेरा खडा गरिरहेछ भने प्रिभेयर ओभर द डोमेस्टिक ल भन्दाखेरि हाम्रो सोभरेन्टीमै हावा बोल्यो भन्ने चिजले वास्तवमा अस्ति म भाइस प्रेसिडेन्ट आउँदाखेरि त तपाईँहरूको संविधान सर्वोच्च हो, यसमा केही असर पर्दैन भनेर भन्नुभएको छ, भन्नुभएको छ उहाँले। र यो आइपिसीको पार्ट पनि होइन भनेर भन्नुभएको छ। सबभन्दा चाहिँ नि बगेरा खडा केही दुईवटा पोइन्ट हुन् भन्दाखेरि अब म एज ए पर्सन मलाई त यो राम्रो प्रोजेक्ट जस्तो लाग्छ। यत्रो पैसा दिएछ, हामीले आफैले बनाउने, हामीसँग पैसा छ भनेर ढाक्ला पनि पैसा निकाल्ने बेलामा सहायता माग्नुपर्छ। यो फेरि दान हो, कुनै लोन होइन यो। फेरि यसले ट्रान्समिसन लाइन पनि कति महत्त्वपूर्ण छ भने मलाई लाग्छ अब 2-4 वर्षमा अब यहाँ बिजुली खपत चाहिँ कम हुँदै प्रोडक्सन बढी हुन्छ, त्यसलाई कहाँ लाने त, कहाँ पठाउनु त भन्दाखेरि बिजुली बोक्ने त ट्रान्समिसन लाइनै हुन्छ। यत्रो ठुलो प्रोजेक्ट चाहिँ र सडक भनेको पनि एकदमै महत्त्वपूर्ण हो भन्दाखेरि हामीले यसलाई रिफ्युज गर्नुमा कुनै टुकै छैन जस्तो लाग्छ मलाई। त्यस कारण मैले मेरो पर्सनल विचारबाट एउटा अमेरिकासँग 74 वर्षदेखिको सम्बन्ध छ। अमेरिकनहरूले हामीलाई पहिले पनि सहयोग गरेकै हो। बरु चाहिँ छिटो नबुझेको कुराहरूमा सोधेर जनताले प्रश्नै उठाइसकेपछि त्यसको चाहिँ एप्रोप्रिएट वेमा जवाफ दिएर यसलाई पास गर्नुपर्छ भन्ने धारणा राखेको छु। धन्यवाद। थ्याङ्क यू सर। म यही कुरामा अब यति धेरैवटा ट्रिटी भएको छ। पहिला अब इन्डियासँग पनि ट्रिटी गर्दाखेरि हाइड्रो इलेक्ट्रिसिटी, बाढी नियन्त्रण भनेर यो इरिगेसनको चाहिँ कुरा लुकाएर, त्यति लिडरहरूले कुरै नगरेर लुकाएर यो कुराहरू गरेको हुँदाखेरि धेरै शङ्का पनि आएको हुनसक्छ, कतै यतै फाइदा उठाइहाल्छ कि भनेर। अजय सरले हेर्दाखेरि यो एमसिसीको नेचर एज अ उनीहरूले काम गरिरहेको हेर्दाखेरि इज देयर एनिथिङ नेपालीहरूले चिन्ता गर्नुपर्ने अथवा यो पहिलाको ट्रिटीहरूलाई चाहिँ किन नलिएर आउने? पहिला अब नेपालको अस्ति मैले पढेको थिएँ 19 खरब त ऋण मात्रै छ, अनि पहिलाको ऋण लिँदा कसरी लियो, कसरी अनुदान लियो, त्यो कुराहरूको चाहिँ केही कुरा नहुने, यो कुरा चाहिँ किन आइरहेको होला त सर?
अब खै किन आयो भन्ने त मसँग पनि जवाब छैन, but I feel personally मसँग evidence त छैन, तर personally I think this has been politicized very widely and very unfairly. अब किन गर्यो त्यसको जवाब त मसँग छैन. तर it is unfortunate for Nepal because this project is very important, and this is a, you know, मैले पहिला पनि एउटा यही फोरममा एउटा उदाहरण दिएको थिएँ. मेलिम्चीको प्रोजेक्टलाई हेर्नुस्, म मेलिम्चीमा सुरुमा चाहिँ 1980s को मिडल 1980s तिर चाहिँ म अलिकति सम्बन्ध थिएँ इन्भाइरोन्मेन्टल इम्प्याक्ट असेसमेन्टको सिलसिलामा. अब त्यो भर्खर 2021 यही साल नै हो के अरे कम्प्लिट भयो भनेदेखि करिब 35 years लाग्यो त्यो बनाउनलाई, मेलिम्ची प्रोजेक्ट बनाउनलाई. Now compare that with the 5-year you know, time frame that this MCC project must be completed. The hydroelectricity transmission line must be completed within 5 years. 5 years man Nepal ko euta durgami के अरे यो डेभलपमेन्टको लागि चाहिँ नि हाम्रो निकै ठुलो चाहिँ इन्फ्रास्ट्रक्चरल टेबल हुन्छ. अहिले डाक्टर के अरे हाम्रो मोहन जीले भन्नुभएको जस्तै in a few years Nepal will produce more electricity than it can consume domestically. We have to have the infrastructure to transmit to different corners of the country and also to export it to India and maybe beyond to Bangladesh. अब यो यस्तो किसिमको इन्फ्रास्ट्रक्चर नभइकन त हुँदैन, यो यस्तो नेपालको कायापलट त हुँदैन हाइड्रो इलेक्ट्रिसिटी सेक्टरमा. त्यसै भएर यसमा चाहिँ नि धेरै यो लम्बाइकन यो एग्रिमेन्टमा यो शब्द मिलेन, यो शब्द राम्रो भएन भन्ने कुरो चाहिँ नि आई थिंक बेनिफिशियल कन्ट्रीको लागि बेनिफिट हुँदैन. अब यसमा माइक्रो यो हेयर स्प्लिटिङ गर्ने खालको चाहिँ नि डिस्कसन भइराखेको धेरै देख्छु. अब त्यस किन भयो भन्ने त आई थिंक I understand this is political. This has been politicized, but I do not want to pinpoint fingers at anyone. Everybody has a right to speak, but I think that there has to be some basis, and there has to be some logic behind what the critics are talking about. That's what I feel. Okay. Thank you, sir. Please, I want to come in just for a minute. I don't know if I'll have the chance. Yes, sir. Yes, sir. Yes, sir. Yeah, so I don't understand Nepali, but I could get some of the words, and I often heard China, and as I do my research, I realized that when you discuss the MCC, especially in that part of the world, in the Asiatic part of the world, you don't divorce it from the geopolitics between the geopolitical rivalry between China and the United States, and the rival compact of the MCC is the BRI, the Belt and Road Initiative by China. I will not talk about and list all the problems with it, but the one thing that I would say that in support of the MCC is that with the MCC, regardless of global economic shocks, the investment, the money voted are intact. With the BRI, I just read and found out that China's #1 Asian ally is Pakistan. The Chinese promised that to build 122 projects, but because of the COVID pandemic, we were able to achieve 32. As we speak, 32 out of 122. With regards to Ghana, and I believe that all the MCC countries that have signed to the MCC, the investment, the money voted are still intact, projects are still going on. So in MCC, you are rest assured that you will get all the projects done effectively in order to reduce poverty through growth. So my vote is for MCC, and I hope that the Nepalese people will go for it. Thanks. Thank you, Fred. In that regards, do you have any experience how China has offered to help Ghana, or is there any incidents or events that you remember? Well, so far I know there are projects, well-intentioned, don't get me wrong, I'm not painting a debt on China, well-intentioned, but there are some of the projects that are having social environmental impact, negative social environmental impact on Ghana. For example, there's this bauxite deal that the government of Ghana signed with the Chinese, Sinohydro. So they gave the Ghanaian government, they give Ghana $3 billion, and the Chinese are going to mine those bauxite. The
there was opposition, but still the government had to push for it, and it accepted it. China is going to mine bauxite by destroying a very huge part of Ghana's forest vegetation in order to get the bauxite. And continentally, I don't know if anyone has, China 12, 15 years ago built the headquarters of the African Union. African Union is our supranational body at a continental level. They built that for free, but 5 years later, it was realized that it wasn't just free. Every summit, every meeting that was held there, the proceedings were tapped to Beijing, and it reduced that trust that the Africans have for Beijing. Although China still has a foothold on China in Africa in terms of investment. So there's that fear that when they are going to give you something, it's not really for free. They are largely going to benefit. Of course, there's no one who's altruistic. Everyone has their interest. But the point is that you have to go for a reliable investor, a reliable partner, a partner that, even if it has condition, it would not be so detrimental to your socio-economic progress. And I believe the MCC is one such good compact that is coming from the United States government. Thank you, Fred. That brings another point about there's a huge debate going on that this is an investment from US towards different countries so they can benefit from them. They will expect something in return. I think in MCC itself, it says investment in people, but it has been turned around and twisted and analyzed that it is a investment like a stock investment or business investment. Have you noticed that in your country? Yeah. There was this interest about, historically, I would say in the 60s, because of the Cold War, because Ghana in the 60s was in the East, and then there was a coup supported the American government. And so there was that historical fright when it comes to American investment. But it was well explained by when we've had the results when it comes to that investment in people. We were talking about job creation, women empowerment, raising the entrepreneurial capacity of people. And that's been happening. I mean, all these projects are going to get tens of thousands of jobs. And who doesn't love a society in which there's gender balance? And so when you talk about investment, investment in human capital, investment in people, not financial investments. Thank you. Thank you. That makes sense. Medani, do you have any questions for Fred? I know I interrupted. We kind of derailed when you asked. Sure. Thank you. Fred, I have a quick question. Yes. So yeah, definitely it creates lots of jobs back in Ghana. Do you have any statistics on the number of employment from the, Ghanese people and American people? I don't have the statistics now. I wish I'd known this question, I would have prepared to give you statistics. But I can tell you that when it comes to employment, you have different kinds of employment: short-term, long-term, contractual, contingent, right. Yeah. One thing about the Chinese employment, the Chinese have been able to employ people, but they also have had, and they do it globally. They bring a lot of their people, because of the cheap labor, bring it to the country, even though they employ some of the locals. A lot of their people are still also there. But with the Americans, you see that in terms of the managerial part, you see some Americans, but at the ground level, solely local. Okay, and so sorry, I think my question is not a little bit clear, I guess. So regarding on this MCC project only, I am just talking about MCC project. Unless I find I didn't prepare, I would have given you statistics. But I don't have the numbers, but in various areas, in terms of land rights, in terms of the power, in terms of agriculture, in terms of education, there's a bit of education, even though education is on the main part that they focus on. There are various kinds of employment. Indeed, some of my colleagues, faculty members, have been employed in quotes because they are short-term on consultancies. So there have been all levels of employment. But I at a certain date, I'll just do research and bring you statistics. No problem. Thank you. Welcome.
थ्याङ्क यू मेदानी। एउटा अर्को हाम्रोमा चलिरहेको चाहिँ इस्ट इन्डिया कम्पनी जस्तै हुन्छ एमसिसी, नेपाललाई पनि आफ्नो कोलोनाइज गर्छ भन्ने खालको चलिरहेको छ। मेदानी सर, डु यु बिलिभ इन द्याट? अब मलाई यो 21st सेन्चुरीमा अब त्यस्तो होला जस्तो मलाई चाहिँ लाग्दैन होइन। अब धेरै र्युमरहरू छन्, फ्याक्ट्सहरू अलिक कम आएछन्। अलिकति यहाँ के अरे सोडिमजीसँग कुरा गर्दाखेरि चाहिँ यो अघि पनि कुरा आयो, यो किन मान्छेहरू यो एग्रिमेन्ट पढ्ने मान्छे एकदमै कम छन् नेपालमा। फर्स्ट अफ अल नबुझेर यो हल्ला भएको भन्ने मलाई पनि लाग्छ। तर जो अलिकति बुझेका छन् लिडरहरू अनि अब अलिकति इन्टलेक्चुअल्सहरू, उनीहरू किन बाहिर आउन अलिक डराइरहेका हुन्? यसमा चाहिँ मलाई अलिकति आफै म अलिकति उयो छु। अनि सोडिमजीलाई सोधेँ मैले यहाँ हुँदाखेरि, अब 2001 देखि नै सुरुदेखि नै बुझेको एमसिसी बुझेको मान्छे सोडिमजी हुनुहुन्छ जस्तो लाग्छ मलाई पनि, अर्थशास्त्री पनि, विकासको उसले पनि। अनि त्यसो हुँदाखेरि म चाहिँ अब एमसिसी, अब यी क्लजहरू यी नियमहरूको म विद्यार्थी होइन, मलाई त्यत्रो होइन, तर ओभरअल एमसिसी प्रोजेक्ट चाहिँ देशको लागि राम्रै हो भन्ने चाहिँ मेरो पनि विश्वास छ। अलिकति यहाँ थोरै अब यो के भन्छ यो शङ्काको सुविधा भने जस्तो त्यत्रो कन्फ्लिक्ट हुँदा पनि यी अमेरिकनहरूले चाहिँ लबी किन गरिराखेका छन् भन्ने चाहिँ अलिकति मलाई थोरै चाहिँ त्यस्तो लाग्यो मात्रै हो। तर ओभरअल चाहिँ एमसिसी प्रोजेक्ट नेपालको हितमा छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ पर्सनल्ली। अब मलाई धेरै कुरा थाहा छैन यस बारेमा। मेदानी सर, म तपाईँको प्रश्नको चाहिँ पहिलो जवाफ दिन चाहन्छु है। आई माइट नट बी रङ, म चाहिँ प्रोफेसनली आइम अ साइकाट्रिस्ट। अनि आई स न्युजमा सबै कुरा देख्दाखेरि वाइ कान्ट वी हेभ अ हेल्थी डिस्कसन यो डेमोक्रेटिक प्रोसेसबाट, लेट्स टक अबाउट लुक इन्टु फ्याक्ट्स एन्ड टक अबाउट इट भनेर। अनि मैले यो प्रोसेसबाट डाक्टर गौलीलाई फोन गरेँ अनि त्यताबाट हाम्रो स्टार्ट भयो। अनि मलाई साथीहरूले मेसेज कस्तो गर्नुभएको छ, इभन द कमेन्ट्स द्याट यु क्यान लुक एट इट, यो वैदेशिक लगानी नेपालमा भित्राउने उसमा चाहिँ पहल नगर्दा नै राम्रो, अथवा ठाउँ ठाउँमा तपाईँहरूले देख्न सक्नुहुन्छ एमसिसीको डलर खाएको, अथवा यो हुन्छ हामी सबैजना आफ्नो प्रोफेसनल लाइफमा वी आर वेल टु डु त्यसमा छौँ। कसैले पैसा लिएर पैसा खाएर कसैले whoever is here is not here for money or we have not been paid by MCC, कुनै कुरामा रिलेटेड छैन। तर बाहिर आएर राम्रो कुरालाई अथवा यो राम्रो भन्नाले इभन लुकिङ एट इट, लेट्स लुक एट इट एन्ड हेभ अ डिस्कसन भन्दा नै यु विल बी कल्ड राष्ट्रघाती, देशद्रोही, लाइक को चाहिँ सबैजना लाग्ने स्केप कोड बनाइन्छ। अनि हु वान्ट्स टु टेक द्याट रिस्क भन्ने कुराले नै मान्छे बाहिर आउन नसकेको हो कि जस्तो लाग्यो। त्योमा चाहिँ डाक्टर गौली, किन चाहिँ एमसिसीले अमेरिकाले लबी गरिरहेछ त? यसको बारेमा त हामीले पहिला पनि डिस्कस गरिसकेका छौँ। आई थिङ्क कन्ट्र्याक्ट साइन गरिसकेको भएर हत्तनपत्त किन छुटाउनु र भनेर गरिरहेको हो। अनि नत्र उनीहरू ट्युनेसिया अथवा अरू कन्ट्रीमा जानको लागि तयार छन्। यत्रो पैसा हामीले 4 वर्षदेखि फसाएर राखिरहेका छौँ, नेपालमा गएर सकिने बेलासम्म पनि प्रोजेक्ट, वाइ इज इट भन्ने कुरामा डाक्टर गौली अब हामी होइन, वास्तवमा यो 2-3टा कुराहरू चाहिँ एकदमै अपोजिट बनाइएको छ क्या नेपालमा भाष्य होइन। आज बिहान मात्रै एउटा मैले कमेन्ट देखाएको थिएँ, एकजना रमेश कुमार भन्ने मान्छेले कान्तिपुरमा एउटा लेख लेख्नु भएको रहेछ, एमसिसी फिर्ता भयो भने के हुन्छ भनेर। अनि उहाँले त्यसमा त्यो स्ट्याटिस्टिकल हाम्रो इकोनोमिक एनालिसिस गरेर हामीलाई यसरी घाटा हुन्छ भनेर उहाँले लेख्नु भएको छ। खुब राम्रो फेयर जजमेन्ट छ त्यहाँ। तर त्यो नपढिकन त्यहाँ मान्छेले चाहिँ जवाब दिएको छ क्या एकजना साथीले। उहाँले के भन्नुभएको छ भने नेताहरूले पैसा खान पाउँदैनन् अनि जनतालाई ऋणको भारी बोक्नु पर्दैन भनेर उहाँले जवाब दिनुभएको छ। हेर्नुहोस् है, बडा रमाइलो कुरा छ त्यहाँ, कस्तो त्यो एसम्सन। हेर्नुहोस् है, उहाँको बुझाइ नै एमसिसी प्रति के पहिल्यै डालिदिएको छ दिमागमा भने कि एमसिसी को पैसा ल्याएर नेताहरूले बाँडेर खाने हुन् भन्ने छ बुझाइ। एमसिसी फिर्ता गयो भने खान पाउन्नन् भन्ने उहाँको मनको शान्ति। तर एमसिसी कम्स विथ एकाउन्टेबिलिटी मेजर्स, इन्टरनेसनल स्ट्यान्डर्डको लेखा परीक्षण हुन्छ। त्यसकारणले गर्दाखेरि वास्तवमा नेताहरूले खान नपाउने नै हो यो है। यो वान अफ द मोस्ट ट्रान्सपरेन्ट, फेयर एन्ड इफेक्टिभ अडिटिङ सिस्टमबाट आएको, डेमोक्रेटिक प्रोसेसबाट आएको, मिलेर खाने भएको भए त 2-4जनाले चाहिँ बाइपास गरेर लैजान्थे नि सदनमा, किन ल्याउँथे छलफल गर्नलाई? पब्लिक अफिसियल्सहरूसँग इन्टेलेक्चुअल्सहरू किन कुरा गर्ने हुन्थ्यो होइन? यो पार्लियामेन्टबाट राटिफिकेसन हुने भनेपछि नै सबै इन्टेलेक्चुअलहरूले हेरेर यसको रौचिरा विश्लेषण गर्ने अवसर प्राप्त गरेका हुन् नि त। नेपालले कयौँ अहिलेसम्म चाहिँ आयोजनाहरू परियोजनाहरू गर्यो, ऋणहरू कति ल्यायो, कति चर्को ब्याज दरमा ल्यायो, हामीले कहिले चर्चै गर्न पाएनौँ।
त्यसकारणले कति खाए त्यसको हामीसँग हिसाब किताब छैन, तर त्यसको न्यारेटिभ ल्याएर यसमा मिसाइयो। नम्बर 1। अर्को के भनिरहेछ बेचारा, अब एमसीसी फिर्ता गएको भए जनताको टाउकामा ऋणको भारी बोक्नु पर्थेन भनेर उहाँले लेख्नु भएको छ। त उहाँको बुझाइ पनि के भयो भन्दाखेरि यो पनि ऋण हो भन्ने भयो, यो त अनुदान हो हैन। वास्तवमा यही हो एउटा परियोजना जो सबभन्दा ठुलो नेपालको इतिहासमा ठुलो अनुदान छ, जसको ऋण पनि तिर्नु पर्दैन, ब्याज पनि तिर्नु पर्दैन, जनताको उसमा भारी पनि बोकिन्न, बरु उल्टो जनतालाई चाहिँ के भन्छ भोलिदेखि इकोनोमिक बेनिफिट आउन सुरु हुन्छ 5 वर्षमा हाम्रो कम्प्लिट भइसकेपछि हैन। त्यसकारणले तपाईको प्रश्न धेरै महत्त्वपूर्ण प्रश्न थियो, किन अमेरिकाले किन लबी गरिरहेछ भन्ने हैन। अमेरिकाले लबी गरिरहेछ भने अर्को भ्रम हो, अमेरिकाले लबी गरेको छैन, नेपालले हो यो समस्या परेको। यहाँ चाहिँ श्रीलङ्काले सम्झौता गरिसकेको थिएन, अमेरिकाले तुरुन्तै त्यो पैसा चाहिँ सिएरा लियोन पठाइदिइहाल्यो। अब नेपालले चाहिँ सम्झौता गरेर हामी राटिफिकेसन गर्छौँ भनेर टाइम मागिराखेको छ। अब 70 वर्षको चाहिँ हाम्रो रिलेसनसिप छ, त्यसमा अब के गर्ने, एकहोरो अमेरिकाले निर्णय गरेर फिर्ता लाने कि नलाने भन्नको लागि त नेपाललाई सोधिरहेछ नि त। नेपालले त चिठी दिनु पर्यो, हामी लिँदैनौँ भनेर दिनु पर्यो कि चाहिँ नि पार्लियामेन्ट्री राटिफिकेसन गर्दाखेरि नो भनेर पास गर्नु पर्यो हैन। लिने नलिने भनेको नेपाली सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको अधिकारको कुरा हो। त्यसकारण नेपाली जनताका प्रतिनिधिहरूले बोल्नु पर्यो कि त सरकारले बोल्नु पर्यो। सरकारले पनि लिन्न भनेको छैन, किनभने यति राम्रो कसरी लिन्न भन्नु हैन। अनि अब संसदमा चाहिँ पेशे हुन दिएको छैनन्, त्यसकारण त्यो भनेको डेमोक्रेटिक प्रोसेसमा। त्यसकारण हामीलाई चाहिँ के देखिन्छ भन्दाखेरि यहाँ यो डेमोक्रेसीको ठुलो कमजोरी भनेको यही हो, जनतालाई पङ्गु बनाइएको छ, जनताका प्रतिनिधिहरूलाई भोटिङ गर्न नै दिइएको छैन। त्यसकारणले हामीले नेपालमा डेमोक्रेसी छ भने पनि डेमोक्रेटिक एक्सरसाइज चाहिँ प्रयोगै गर्न दिइएन के। त्यसकारण के भयो त भन्दाखेरि नेपाल चाहिँ नि एक किसिमले एकदमै अनडेमोक्रेटिक प्रोसेसमा गइराखेको र गलत भाष्य चाहिँ नि जनतामा पुर्याइराखेको हुनाले अब यसको पाप यसको चाहिँ नि जिम्मा कसले लिन्छ मलाई थाहा छैन, तर यो एकदमै डेन्जरस सिचुएसन चाहिँ नि हो। जनतालाई जम्मै उल्टो कुरा बजाइएको छ। यसको कन्ट्री ओनरसिपको प्रिन्सिपल, यसको अडिटिङको प्रिन्सिपल, यसको इन्टेलेक्चुअल प्रपर्टीको प्रिन्सिपल, सबै कुरा नेपाल इज द विनर, नेपाल इज द ओनर हैन। तर नेपाललाई चाहिँ यसमा तल पारिएको छ, बिगारिएको छ, कानुनमा मिलाइएको छैन, यताउता भनेर जुन भाषा क्रिएट गरिएको छ, यो बडा अचम्मको रहस्यमय छ कुरा सङ्ग्रलाजी। हजुरले चाहिँ पत्ता लगाउनु होला, किनभने मेरो इट्स बियोन्ड माई क्यापेसिटी टु अन्डरस्ट्यान्ड। इट इज सो टेरिबली हरिबली रङ। हो होइन, त्यही कुराहरू भनौँ न, धेरै कुराहरू थाहा छैन र म यसमा यसो केही कुरा सिक्ने मौका पाउँछु, तपाईँहरूबाट चाहिँ जान्ने मौका पाउँछु भनेर म यहाँ जोइन भएको हो। खासमा आज फर्स्टचोटि हो, सायद तपाईँले यी क्वेसनहरूको एन्सर अगाडि पनि दिइसक्नु भएको होला। यो विषयमा अलिकति प्रकाश पार्न हाम्रो गोपी सरले सक्नुहुन्छ जस्तो लाग्छ मलाई, किनभने उहाँ चाहिँ लामो समयको भू राजनीति विश्लेषक पनि भएको हुनाले किन यसरी चाहिँ उल्टो कुरा कसरी आइरहेको छ भन्ने कुरामा सायद प्रकाश पार्न सक्ने केही क्षमता गोपी सरले राख्नुहुन्छ जस्तो लाग्छ मलाई। म त सक्दैन। गोपी सर हजुरको पालो। I think, well, first of all, thank you, Fred, for bringing a very, interesting, good perspective from the Ghana. And congratulations to you for your second MCC compact. And I also like to thank Dr. Medani Sangola for bringing, some of these, the contrasting point between MCC Ghana and Nepal. And I pretty much echo the view of Ajay ji and Uttam ji on the issue of, this particularly whether the MCC compact stands above the constitution of Nepal or it is below that. I think that question has already been resolved pretty much by the, the answer given to the question raised by the government of Nepal very recently. We all know that. And of course, I would have been very happy if that clause, was included in the way that was included in the Ghana's MCC. Namibia, sir. Yes, I very much like that. And, and I really, very much like that. And there is no question about that. I think all of us, should have a different opinion on that. But, another thing also, going back to the whole, process of developing that compact, document, if I were involved in the process of developing that, compact document, probably I would not have suggested to, go through the parliamentary process to pass it. The cabinet itself would be more than enough to
make a, kind of the final decision for that. And in many countries where, MCC compact has been implemented, cabinet was, cabinet approval was enough for that. So, but I take a, a very good point, like from Uttam Gauliji, that of course in a democratic country, if it goes to the, parliamentary process, go to the approval from the people's representative, that would have created a much more, the legitimacy, and has given the, greater strength for the implementation of the whole process, whoever implements it. Now, coming to the point of the geopolitics, of course, I take the point from the fact that Nepal is in a somewhat different situation geopolitically than what the Ghana stands today over there, because we are between China and India, and China and United States too are the most internationally, kind of in a rivalry and coming in confrontation, for whatever reason. We don't have to get involved in that. And Nepal happens to be exactly in a point. And I think one of the, why this MCC compact, many people from many, different angles and many interest groups from many different angles have raised many questions. I mean, is basically, that is generated from the geopolitical situation of the Nepal also, because China and United States are, kind of the rival countries, and why MCC is, coming here, and why, I mean, all kind of things. It has given a meat to those conspiracy, theory generators people, and they, and they have actually started, making noises based on a baseless, kind of the, propaganda started all over the country. And, we go back to the, almost about two and a half years ago, that was in 2076. I wrote the, paper on the MCC, and that was published in the Annapurna Post. That was the first. I read the MCC compact of Nepal 3 times. And then I realized that, no, whatever the noise they are making there, like Bhim Rao and others within the, then the ruling party of the Nepal Communist Party, Bhim Rao and others, they raised this issue, and there was a kind of the committee formed by the, that, and then I was forced to look into this whole, each and every sentence, every clause of that whole document. And I finally realized that this is all bogus. Whatever they are saying from a political motive. They have their own ulterior political motives. And that was a political weapon they have used against their own leader that time. And that gave, kind of lot of, fuel and the meat to other conspiracy theories people. And they also started it. And then came all these social, what you call this media, overnight people want to become a hero. They want to create a national, what you call this hero, the image overnight. And they started coming to this, YouTube, social media, and, started just, distributing all this propaganda, nonsense propaganda everywhere. But there was one important thing. These people who knew very well, about this MCC compact, so-called intellectual, they did not come to the forefront, and they did not really come to the forefront and actually express their opinion. And these people came for their own. There were few people, like we know the people. We have already invited them in this forum. They have spoken, and like well educated people who understand the nitty-gritty of this compact. These people use this compact for their own political purpose also. They thought that they can create a kind of the political space by just distributing the propaganda of this about the MCC. But they are also now, I think, they have also now realized that they are not getting anywhere. Now the point is that all the political parties, they have to come to a national consensus,
And yeah, they have to pass this, MCC project through the parliament. Even if they have some confusion, some clauses, they think that that is going to undermine the, constitutionality or constitution of the Nepal, then they can still have another thing. They can pass a resolution, proposal, what you call that, Sankalpa Prastab, Sankalpa Prastab. In the parliament, the resolution proposal, they can, pass through that. And the good thing about MCC is that even if you don't like it after, going through the implementation process, at one point, if you realize that, hey, this is not really going to help Nepal, this is not really going to, help us. In that case, with, 30 days notice, you can exit from this project. You see, without any explanation, So all these things which have been, it's very unfortunate. Very unfortunate, and I feel very sad and disappointed when this thing is happening. And I want to just, bring one important, thing to you. Look, this MCC project, if implemented, can be a game changer for the development of Nepal. Look at what is the biggest resources of Nepal. It is the water resource, hydrogen. That is what Nepal has. Right? So, like we already have 2,000 megawatt of electricity already generated there. In the next 2 years, we're going to have another, 2,000 or more. So that 2,000 or 3,000, megawatt of electricity that we can actually sell to India, to the Bangladesh also. Bangladesh already, has, come up with signing, kind of the agreement with Nepal for buying, I don't know, 1,500, 1,000 to 1,500 megawatt of electricity. About 2 years ago, they provided a proposal. So there are proposals coming up for buying the, electricity generated in Nepal. So why don't they come to a very, what you call this sense, I can hear your frustration, Dr. Upreti. Why they have to fight over it? Yeah. All the political parties, they have to come to a national consensus, pass through the parliament, and implement it. That's it. Thank you. Thank you. Finally, हामी क्लोजिङमा पनि आउन लागिसक्यौँ. Yes sir. Yes sir. त्यो एक्युसेसन छ नि जुन चाहिँ नि ट्रेजनस भन्ने एक्युसेसन तपाईं जसले एमसीसी को बारेमा बोल्नुहुन्छ, व्हाट इफ वी टर्न दैट एक्युसेसन एट देम? हामीले यदि त्यही उहाँहरुतिर फर्कायो भने विकासलाई रोक्न खोज्नेको हो. देशमा चाहिँ नि विकास हुने कुरा जसले चाहिँ नि कुरा गरिरहेको छ, विकासको पक्षमा कुरा गरिरहेछ भने त्यो देशद्रोही कसरी हुन्छ? जसले विकासको विरोध गर्छ, जसले रोक्ने काम गर्छ, त्यही हुन्छ नि त विकासको विरोधी त. अब मान्छेले चाहिँ नि एकदम रबिस ल्याङ्ग्वेजले भरिएको चाहिँ नि फेसबुकमा हामीले देखिरहेका छौं. तर उहाँ साथीहरुलाई के भन्न चाहन्छु भन्दाखेरिमा हामी विकासको द्रोही होइन. हामी चाहिँ देशप्रेमी हो. हाम्रो देशकै चिन्ता लागेर यदि हामी यहाँ जम्मा भइरहेका छौं. त्यही भएर हामीलाई चाहिँ त्यसरी नतर्साउनुहोस्. हामीले तपाईहरुलाई पनि त्यसरी नै तर्सायो भने तपाईहरु चाहिँ देशद्रोही हुनुहुन्छ. देशको विकास रोक्ने एक्टिभिटीलाई ब्लक गर्ने यसरी कहीँ पनि पुगिदैन. एउटा त्यो भन्न चाहन्छु. अर्को चाहिँ नेपालमा मैले देखेको चाहिँ नि अहिले इन्टेलेक्चुअलहरु बोलिहाल्ने अवस्था पनि कतिपय पब्लिक ठाउँमा नभएको देख्छु कि कतै चाहिँ अट्याक भइहाल्ने पनि सम्भावना देखेको छु. त्यो चाहिँ नि हाम्रो फेसबुकहरुमा देखेको अन्त डिस्कोर्स गरिरहेको, बाटोमा जाँदा झन्दै कुटाकुट भएको यस्ता कुराहरु पनि साथीबाट मैले सुनिरहेको छु. तर अब बोल्नुपर्ने अलि पहिल्यै थियो, उहाँहरुले बोल्नु भएन. अहिले अलि चाहिँ नि यो हिटेड भएको हुनाले उहाँहरु बोल्न डराउनु भएको छ. सपोर्टमा भएर पनि पब्लिकली बोल्न गाह्रो भइरहेको छ. अब नेताहरुले बोल्दा त हुन्थ्यो, उहाँहरुका त एक्टिभिस्ट हुन्छन्, उहाँहरुका एक्टिभिस्टले जे भन्नु त्यही मानिहाल्छन्, सकिहाल्छ. तर अब पब्लिक इन्टेलेक्चुअललाई अहिले अलि गाह्रो भइसक्यो जस्तो लाग्छ कुनै कुनै ठाउँमा बोल्नको लागि चाहिँ नि. अब गलत मान्छेले गलत कुरा बुझाइदिएर मान्छेलाई यति स्टिमुलेट गरिदिएछन् कि यो साध्यै छैन. नपढिकन अब चाहिँ विरोध गर्ने भएपछि कसो के लाग्छ नबुझिकन. यति धेरै फरक पर्छ कि यो पब्लिक एउटै कुरा दोहोऱ्याउँदा अघि मैले मेरानी सरलाई सोधेको थिएँ कि इस्ट इन्डिया जस्तै होला त भन्दाखेरि उहाँले हिचकिचाउँदै भन्नुभयो 21औं शताब्दीमा त नहोला है भनेर एकछिन सोचेरै भन्नुभएको थियो. आई वाज लाइक
हामीले आफूले पढेर जान्दै पनि कति कुराहरू इट इज सो फिल्टर राखेर आँखा अगाडि फिल्टर राखेर मात्रै हेर्छौँ, पर्सेप्सनलाई कति फरक पारेको हुँदो रहेछ भनेर। अब जानी बेला पनि हुन लाग्यो। यही क्रममा चाहिँ म एउटा क्वेसन सोध्न चाहन्छु सबैजनालाई। मेरानी सरबाटै सुरु गर्छु। हामीले कसको रेस्पोन्सिबिलिटी हो त देशको डेभलपमेन्ट इन्फ्रास्ट्रक्चर बनाउनको लागि? एभ्री इयर हामी डेफिसिटमा गइरहेका छौँ कि हाम्रो कन्ट्रीले यो ट्रान्समिसन लाइन बाटोको लागि एउटा पूर्वाधार बनाउनको लागि पैसा जम्मा गर्न सक्ला त, अथवा यसरी आउँदाखेरि अब अहिले जुन स्टेलमेट भएर बसिरहेको छ नि, पार्लियामेन्टमा पनि नगइकन पैसा त्यतिकै अड्केर बसिरहेको सिचुएसनमा हुज रेस्पोन्सिबिलिटी इट इज टु मुभ द्याट फरवर्ड? कसको होला त? अब यसको एकदम कङ्क्रिट एन्सर मबाट सायद आउँदैन होला होइन, एकदमै। अब किनभने म यो विषयको विज्ञ परिन। एज अ सिटिजन, एज अ इन्फर्म्ड सिटिजन, लाइक यहाँको त्यसैको आधारमा सोधेको मैले। त्यसरी हेर्ने हुँदाखेरि चाहिँ अब भनौँ न, देशको विकास गर्नुपर्ने त अब जनतालाई हामी देशको विकास गर्छौँ भनेर जो भोट लिएर गएका छन् तिनीहरूले गर्नुपर्ने हो। तर अचम्म के देखिएको छ नेपालमा भन्दाखेरि नेकपा एमाले जो सरकारमा थियो उनीहरूले एमसिसी पास गर्न, केपी ओलीले संसदमा नै यो एमसिसी पास गर्नु छ भनेर भनेको रेकर्ड उहाँ छ। परराष्ट्र मन्त्री हुनुहुन्थ्यो प्रदीप गेवाली, उहाँले पनि चाहिँ उयो के अरे एमसिसी को बारेमा भ्रम नफैलाउनलाई भीम रावललाई त्यसरी आग्रह गर्नुभएको सबै रेकर्डहरू छ। तर अहिले उहाँहरू नै प्रतिपक्षमा पुग्ने बित्तिकै चाहिँ एमसिसी त अब सरकार उनीहरूले पो गर्ने हो, हामी त प्रतिपक्षमा हौँ, हाम्रो धारणा त जे पनि हुनसक्छ भन्ने खालको यस्तो यो गैर जिम्मेवारपन जुन देखाउनु भएको छ, सत्तामा हुँदा एउटा खाले अर्कोमा एउटा खाले, त्यो एउटा नेतृत्वमा राजनीतिक इमान्दारिता भन्ने एक किसिमको अथवा देशप्रतिको इमान्दारिता म पटक्कै देख्दिनँ। जबसम्म त्यो इमान्दारिता हुँदैन, देखिँदैन त्यो मेन लिडरसिपमा, अनि अब करप्सनको रेट उस्तै छ, त्यस्तो हुँदाखेरि चाहिँ अलिकति गाह्रो देख्छु म। एउटा राजनीतिक इमान्दारिता, जनताप्रतिको उत्तरदायित्व, जसले चाहिँ भोट लिएर माथि गएर चाहिँ हामी देश विकास गर्छौँ भन्ने, उनीहरू देश विकास चाहिँ होइन, आफूलाई आफ्नो परिवारलाई चाहिँ कसरी विकास गर्ने त्यतातिर मात्रै सोचेको देख्छु। अहिलेको यो पदक वितरणले पनि त्यही देखिन्छ जस्तो मलाई लाग्छ। थ्याङ्क यू। थ्याङ्क यू सर, थ्याङ्क यू। म अजय सरलाई सोध्न चाहन्छु कि यो सबै कुराहरू के हामीले पहिला भएका ट्रिटीहरूलाई पनि ल्याएर केलाउने पो हो कि के भइरहेको छ भनेर एकाउन्टेबिलिटी पोर्सन आए। हु इज गोइङ टु मेक देम एकाउन्टेबल? हाम्रो आरवी सिटिजनहरू नै, जनताहरू नै त्यति धेरै इन्फर्म नभएर आफ्नो लागि असर्टिभली केही पनि नमाग्ने भएर त्यो भएको कि इज इट something that is doable? पहिलाको कोट्याउने कि अब नकोट्याउने भन्ने कुरा आउँछ, के गर्ने होला त सर? मेरो विचारमा पहिलाको कोट्याउने जरुरी चाहिँ देख्दिनँ। अब त्यो पहिलाको सन्दर्भ र अहिलेको सन्दर्भ फरक भइसकेको छ। र जस्तो महाकाली ट्रिटी भन्नुहोस्, सुगौली ट्रिटी भन्नुहोस्, 1950 को ट्रिटी भन्नुहोस्, they were created in different contexts for different purposes. यसको एउटै मात्र लक्ष्य के छ भनेदेखि नेपालको हितको लागि 400 किलोमिटर्सको 400 kVA को ट्रान्समिसन लाइन चाहिँ बनाउने हो। र त्यसबाट चाहिँ नि दुईटा कुरा नेपालले चाहिँ नि बेनिफिट लिन सक्छ। एउटा चाहिँ त आफ्नो अहिले कुनै पनि धेरै जस्तो नेपालको रिमोट एरियाजको चाहिँ भिलेजहरू स्टिल डार्क, त्यहाँ चाहिँ नि यो इलेक्ट्रिसिटी इन्फ्रास्ट्रक्चर बनायो भनेदेखि त्यो चाहिँ नि सप्लाई गर्न सकिन्छ। अर्को कुरो नेपालको र इन्डियाको बिचको चाहिँ नि एनर्जी ट्रेड ब्यालेन्स चाहिँ नि नेपालको पक्षमा छैन, अहिले डेफिसिटमा छ। र नेपालको हात माथि पार्नको लागि इन्डियालाई नेपालको अघि हाम्रो मोहनजीले भन्नुभएको छ नेपाल विल बी प्रोड्युसिङ सो मच इलेक्ट्रिसिटी। अब हामी सानैदेखि सुनिआएको हो कि नेपाल जलस्रोत प्रधान देश हो, ब्राजिल पछिको सेकेन्ड हाइड्रो पावर पोटेन्सियल भएको देश हो भनेर भन्छन्। अब यो पोटेन्सियल भएर मात्र भएन, यसलाई पोटेन्सियललाई चाहिँ रियालिटीमा चेन्ज गर्नको लागि दिस इज अ ग्रेट अपर्च्युनिटी। यसले चाहिँ नि नेपालको भिलेजेसहरूलाई उज्यालो पार्नमा मात्रै होइन कि इन्डियामा सप्लाई गरेर नेपालले चाहिँ नि रेभेन्यू जेनेरेसन गर्ने चाहिँ नि गर्न सकिन्छ। र यसको चाहिँ नि जिम्मेवारी त नेपाल नै हो। तर एउटा कुरा हामीले के बुझ्नुपर्छ भनेदेखि 1946 मा जब चाहिँ नि युरोप सेकेन्ड वर्ल्ड वार पछि युरोप ध्वस्त भएको थियो, अमेरिकाको मार्शल प्लानको पहलमा चाहिँ नि यो युरोप ध्वस्त भएको युरोपलाई रिबिल्डिङको प्रोसेस गरेको। त्यो
यस्तो हिस्ट्रीहरू यो संसारमा जताततै छ कि कुनै पनि देश एउटा आफैले मात्रै गर्छु भनेर अहम देखाएर कहिले पनि हुँदैन। अब नेपालमा मैले जहिले पनि देख्छु, why do we need support from America? We can do it ourselves. We can raise $55 million overnight भन्छ, भन्न सजिलो छ तर गर्न त गाह्रो छ नि त। त्यसैले अमेरिका होस् या चाइना होस् या इन्डिया होस्, जहाँबाट पनि यदि सहायता आउँछ भने लिउँ। नेपालको हितको लागि त्यो सहायता लिएर हामी तुच्छ हुँदैनौँ, सानो हुँदैनौँ। हाम्रो देश अगाडि बढाउनको लागि सहायता लिनु कुनै नराम्रो कुरा होइन। त्यो कसैको उसमा यो त फेरि अब के छ भन्दाखेरि क्लियरली 5 वर्षभित्र दिनलाई यति यति रकम दिने भनेर अमेरिकाले त क्लियरली नै भनिसकेको छ। यसमा चाहिँ नि एग्रिमेन्ट भएको छ। एग्रिमेन्टमा हरेक बुँदा चाहिँ नि धेरैले खेलाइसकेको छन्। अब योभन्दा बढी कति खेलाउने हो, अब त्यही हो। अब यसलाई चाहिँ नि मेरो विचारमा यो मौकालाई चाहिँ नि छोड्नु हुँदैन जस्तो लाग्छ। हजुर, थ्याङ्क यू सर, थ्याङ्क यू। मोहन कृष्ण सरकोमा आउन चाहन्छु, त्यसपछि म गोपेन्द्र सरकोमा आउँछु। मोहन कृष्ण सर, हजुर त देश विदेश धेरै ठाउँमा हजुरको एक्सपिरियन्स धेरै छ अनि डेभलपमेन्टको प्रोसेसमा कसको चाहिँ नि रोल धेरै हुन्छ त? यो बाधा अडचन त धेरै नै आउँछ, तर बिगर पिक्चरमा राखेर इन देशको हितको लागि जनताको अब जुन बाटो बनेर एउटा एक्सिडेन्ट हुनेदेखि लिएर अब चाँडै ट्रान्सपोर्टेसन भयो भने त खर्च कम लाग्छ, चाँडै पुग्ने भयो, हाम्रो एक्सपोर्टको लागि पनि धेरै हेल्प हुन्छ हाम्रो भएको प्रोडक्टहरू। देशको डेभलपमेन्टको लागि चाहिँ कसले लिडिङ रोल लिनुपर्छ होला त सर? हस्, धन्यवाद। अब देशको संस्कृति हेर्दाखेरि बुझ्दाखेरि त आफ्नो कुनै पनि देशको विकासको लागि त त्यहाँको नेतृत्वकै अहम भूमिका हुन्छ। र हाम्रो केसमा पनि के छ भने अब अहिले स्पेसली अब 30 वर्षदेखि यो फाइनेन्सियल सेक्टर पनि धेरै एक्सपान्ड भएको छ। बैङ्कहरूसँग झन्डै कति 55-60 खर्ब रुपियाँ चाहिँ किन्नु वस्तु रहेछ होइन। देशमा पैसै नभएको चाहिँ होइन, रेमिट्यान्सबाट पनि 8 करोड 9 करोड पैसा बनाउनु आइरहेको छ। तर के भने अब यो पैसाहरू चाहिँ प्रोडक्टिभ सेक्टरमा त्यस्तो गइरहेको जस्तो देखिँदैन क्या। किन हाम्रो म्यानुफ्याक्चरिङ सेक्टरको चाहिँ जम्मा करिब 10-11% मात्रै योगदान रहेछ। वास्तवमा त मैले पनि इन्टरनेसनल ट्रेड पढाए हो, इन्डस्ट्रियल इकोनोमिक्स पढाए हो। यत्रो पैसा त हाम्रो देशको इन्डस्ट्रियल सेक्टरमा चाहिँ लगानी भएको भए गभर्मेन्टले ट्याक्सेसहरू पनि थुप्रै आउँथ्यो, जनताले रोजगारी पाउँथ्यो। रोजगारी पाएपछि घर बन्छ, घरमा पिस हुन्छ, हुनु पर्यो। त्यो हो हाम्रो त एकदमै किनेर खाने, इम्पोर्ट गरेर खाने त्यस्तो इकोनोमी जस्तो भइरहेछ। मैले अस्ति पनि एक ठाउँ पढाएको थिएँ, जहाँ चक्लेटसम्म पनि अर्जेन्टिनाबाट आउँदो रहेछ। राउरा दही किन्न जाँदाखेरि स्पेनबाट इम्पोर्ट भइरहेछ। हामी नेपालले दही एउटा पनि बनाएर खान सक्दैनौँ, इम्पोर्टै गरेर खानुपर्छ र मलाई पनि एकदम ग्लानी हो कि त्यो होला। किनभने हामीले जम्मै किनेर खान थालेपछि त इम्पोर्टको भ्याल्यु त बढ्छ। अब इन्डियासम्म मात्रै हाम्रो 60 खर्बको ट्रेड इम्ब्यालेन्स छ। यो त वर्षै पछि बढ्दै गइरहेछ। अब होला अहिले एक्सपोर्ट सेक्टरमा अलिकति बढेर चाहिँ 1 खर्ब नागेको रहेछ। तैपनि इम्पोर्ट र एक्सपोर्टको प्रपोर्सन हेर्दाखेरि 1:12, 1:12, 13 रेसियोमा रहेछ। अब लिडरसिपको चाहिँ लिडरसिप नै गर्ने हो, त्यो भनेको सरकार नै हो। अब हामीले त ऋण त ल्याइछौँ नि। अघि नै यहाँले भन्नुभयो 19 खर्ब भने कम पैसा हो। प्रत्येक व्यक्ति, प्रत्येक बच्चाको टाउकोमा 45,000 देखि 50,000 रुपियाँ जन्मअनुसार भारी बोक्नु परिरहेछ। त्यसमा चाहिँ सकेमा हामीले डोमेस्टिक रिसोर्सेस युटिलाइजेसन गरेर यस्तो चाहिँ ठुल्ठुलो इन्फ्रास्ट्रक्चर प्रोजेक्टहरू बनाउन सके राम्रो हो। तर हामीले त्यो गर्न सकिरहेको छैनौँ। त्यही भएर अब विदेशी अब विभिन्न प्रोजेक्टहरूको लागि एफडिआईबाट पनि आइरहेछ, लोन पनि लिइरहेछ। र पर्टिकुलरली तपाईँ मलाई यो सोध्नुहुन्छ भने यो अमेरिकनले दिन लागेको युएनसीसी प्रोजेक्ट एकदमै महत्त्वपूर्ण प्रोजेक्ट हो। यो हाम्रो लागि एउटा मौका पनि हो। धेरै वक्ताहरूले भनिसक्नुभयो, यो फ्यालासिजहरूलाई चिरेर यो रियल कुराहरू जनतालाई देखाएर बुझाएर त्यो प्रोजेक्टलाई इम्प्लिमेन्ट गरेर भए हाम्रो यो यत्रो 400 केबीको प्रोजेक्ट भनेको हामीले लडतड पैसाले पनि बनाउन सक्दैन, हाम्रोसँग त्यो क्यापेबिलिटी पनि छैन। र त्यस कारण चाहिँ यसलाई त्यत्तिकै फर्काउनु मलाई त बुद्धिमानी जस्तो लाग्दैन। अब यहाँ अहिले भनिसक्यो नि एकदम उग्रो सिचुएसन छ। अब बोल्यो कि त अमेरिकन दलाल भन्छ, यो भन्छ, ऊ भन्छ, मान्छेको जिब्रोको लगाम त छैन।
है। त्यही भएर बोल्न सक्ने मान्छेहरू पनि चुप्लाएर बसेका छन्। होला अहिले 2-4वटा राम्रो आर्टिकल आइरहेछ, मलाई पनि त्यसमा सहमति छ, कसैले लेखे राम्रै लेख्नु भएको छ उहाँहरूले। त्यसमा चाहिँ नि मलाई लाग्छ अब यो प्रकरण पनि यति धेरै लम्बिँदैन, अब त्यसको चाहिँ नि निराकरण भइहाल्छ। के हुन्छ म एक कुरा विश्वास गर्छु कि यो जुन अहिले विभिन्न खाले फेलासिसहरू त्यो होइन होला जस्तो लाग्छ। मङ्गोलियाको अस्ति साथीले पनि बोल्नुभयो, उहाँले पनि मङ्गोलियाबाट कुनै प्रब्लमै छैन। त्यो बेला मैले सोध्न पाइनँ मङ्गोलियाको प्रतिपक्षले के भन्यो त, उनीहरूको चुप्लाएर बस्यो कि विरोध गर्यो भनेर सोध्न मन लाग्थ्यो, त्यो मौका पाइनँ। अहिले घानाको साथीले भन्नुभयो, उहाँको हिसाबले पनि सुन्दाखेरि घानामा पनि खास त्यस्तो प्रब्लम भएको थिएन, तर एउटा प्रोजेक्ट फर्कायो भन्ने चाहिँ सुनेको थिएँ मेरो घानाको सरकार, त्यो उहाँले भन्नुभएको त्यो कुरा है। त्यसमा चाहिँ मलाई लाग्छ देशको विकासको लागि नेतृत्व सरकारले प्रोग्रामहरू बनाउने हो, प्लानहरू बनाउने हो, जनताले काम गर्ने हो। नेपालमा पनि प्रशस्तै पैसा छैन। हजुर, थ्याङ्क यू सर, थ्याङ्क यू। हाम्रो गोपेन्द्र सर, हजुरले अघिल्लो हप्ता चाहिँ यसको बारेमा म पढ्छु अनि इफ आई हेभ भनेर हजुरलाई यो सेसनहरूबाट, यो हेल्दी डिस्कसनहरूबाट चाहिँ हजुरलाई कस्तो लाग्यो? इज देयर एनिथिङ द्याट यु गट हजुरको अनरिजल्भ कुराहरूलाई? एकदम थ्याङ्क यू है सर। मेन कुरा त 7.1 नै थियो होइन, म अझै पनि क्लियर छैन त्यसमा। आई थिङ्क मेबी वी निड टु डिफाइन वाट आर द डोमेस्टिक लज भनेको के हो र इट प्रिभेल्स भन्दाखेरि वाट डज इट मिन प्रिभेल्स भन्ने कुरामा हामीले सायद पन्डर गर्नु पर्ला। मैले हजुरको एउटा प्रश्न थियो नि, हु सुड लिड दिस सिचुएसन होइन भन्दाखेरि मलाई चाहिँ कस्तो लाग्छ भने एभ्रिबडी जस्तो लाग्छ। पोलिसीको सोर्स त इलेक्टेड बडी मात्रै होइन कि, इलेक्टेड बडी अथवा एक्जिक्युटिभ बडी, सिभिक ग्रुप, जेनरल पब्लिक पनि हुन् कि। पोलिसी ओरिजिनेसन जहाँबाट पनि हुनसक्छ। अब तर त्यो पोलिसीलाई इम्प्लिमेन्ट गर्नलाई त देयर इज अ सर्टेन इस्टाब्लिस प्रोसिज्योर। हाम्रो जुन सिस्टम अफ गभर्नेन्स छ नि, देयर इज अ पर्टिकुलर वे टु प्रपोज, टु अमेन्ड, टु पास द पोलिसी, त्यो फलो गर्नु पर्यो। अहिलेको स्थितिमा हाम्रो पार्लियामेन्ट थ्रु नै जाने हो, त्यसैले everybody should be contacting elected officials जस्तो लाग्छ मलाई होइन। अनि अब हामीले ऊ पनि बिर्सिनु हुँदैन कि हाम्रो गिभन द करेन्ट सिचुएसन, यो इनिसियल कन्डिसन्सहरू भन्छन् नि, त्यो प्यारामिटरहरू, कन्स्ट्रेन्टहरूलाई बिर्सिनु हुँदैन। कहिलेकाहीँ हामी भावनामा आएर त्यो कुराहरू बिर्सिन्छौँ। जुन किसिमको अपोजिसन हामीले देखिरहेछौँ नि, मेरो विचारमा त्यो भेरी नेचुरल हो रहेछ। हाम्रो सिस्टम, हाम्रो गभर्नेन्स सिस्टम अथवा पोलिटिकल सिस्टम भएको देशमा, एउटा सानो देश जहाँ रिसोर्सेस आर लिमिटेड र एभ्रिबडी इज इन्ट्रेस्टेड इन गेटिङ द पार्ट अफ द पाई, त्यो अवस्थामा यो किसिमको बिहेभियर बाई डिफ्रेन्ट पोलिटिकल ओरिएन्टेसन भएको व्यक्तिहरूले गर्नु, द्याट्स भेरी नेचुरल मेरो लागि। हाम्रो यो गभर्नेन्स सिस्टम नै त्यसमै बेस छ कि यो स्ट्रगल उनीहरूको खिचातानीमै चाहिँ राम्रो कुरा बाहिर आउँछ भन्ने किसिमको एज्युम्सन हो नि त डेमोक्रेटिक सिस्टमको। हाम्रो जुन मल्टी पार्टी सिस्टम छ नि, त्यसैले वी सुड नट बी सरप्राइज्ड। तर त्यो लाउडनेस र लाउडनेसको साथसाथै त्यो क्रिटिक गर्ने तरिका चाहिँ इज नट नर्मल जस्तो लाग्नु चाहिँ त्यो स्वाभाविक हो। बट वी सुड एक्सपेक्ट द्याट। सो गिभन द कन्डिसन वाट सुड वी डु होइन। अहिलेको कन्डिसन कस्तो हो भने, एक गुड कन्ट्र्याक्ट इज अन द टेबल, a loud opposition, there are a lot of discouraged people, अहिले साथीहरूले भन्नुभयो नि होइन, these are the initial condition। यो अवस्थामा कसरी अगाडि बढ्ने भन्ने हो नि त होइन र। यो चाहिने लाउड अपोजिसनलाई वी क्यानट इग्नोर, बुझ्नु भएन। गुड कन्ट्र्याक्ट, कम्प्याक्ट भन्छौँ नि हामीले, वी क्यानट इग्नोर द्याट इदर। डिस्करेज पिपुल, वी क्यानट इग्नोर द्याट इदर। गिभन दोज कन्डिसन्स हाउ टु मुभ अहेड भन्नेतिर हजुरको र हाम्रो यो ग्रुपको चाहिने ध्यान आकर्षित हुनु पर्यो। We know the process, how policies are created, how development theories are implemented in Nepal, र what do you have in our hand लाई अगाडि राखेर अगाडि बढ्नु पर्यो होइन। त्यो त्यसमा अगाडि बढ्नुभन्दा अगाडि मैले चाहिँ हजुरहरूलाई, टिमलाई एउटा क्वेसन गर्न चाहेँ होइन। what is the possibility of updating the current compact होइन, to what extent? यो कुरा चाहिँ हामीले अध्ययन गर्नु पर्यो। If the possibility is none there, then you have to move in that particular way. If there is a possibility that we can do certain changes, like भन्नु न यो 7.1 मै के भनियो भने डोमेस्टिक लज भन्दा माथि हुन्छ यो कन्ट्र्याक्ट भनेर भनिएको छ नि।
अब त्यो इट्स ए भेरी ब्ल्याङ्केट स्टेटमेन्ट। मेरो विचारमा चाहिँ डोमेस्टिक लहरू जसले चाहिँ यो कन्ट्र्याक्ट इम्प्लिमेन्ट गर्नलाई इम्पेडिमेन्ट्स क्रिएट गर्छ त्योभन्दा माथि हुन्छ भन्ने त्यो एक्सप्लेनेटोरी क्लजहरू हुन्छ नि, त्यो भएको भए सायद अलिकति सजिलो हुन्थ्यो होला जस्तो लाग्छ मलाई। क्यान वी डु द्याट? क्यान वी डु दोज काइन्ड अफ थिङ्स? यो कुरामा हजुरहरूले मलाई एजुकेट गर्नु पर्यो, किनभने गिभन द सिचुएसन राइट नाउ, होइन, त्यो लाउड अपोजिसन, लट अफ पिपल आर अगेन्स्ट इट। आई थिङ्क इफ वी रियली वान्ट टु इम्प्लिमेन्ट दिस थिङ वी हेभ टु स्टार्ट थिङ्किङ द्याट वे। र रह्यो कुरा वाट सुड वी डु भन्दाखेरि वी हेभ टु पुट दिस ट्रिटी इन फ्रन्ट अफ द हाम्रो इलेक्टेड बडी र लेट देम मेक द डिसिजन। Should we wait a little bit? Should we do it right now? That's up to the policy makers. नेपालको policy makerहरूले कसरी सोच्छन् यो हो। हजुरहरूबाट छुट्टिनुभन्दा अगाडि मलाई 1 मिनट टाइम दिनुहुन्छ भने एउटा कुरा चाहेँ है। मैले when I was young, I was a student of policy. मैले अमेरिकाको इन्डियाना युनिभर्सिटीको पोलिसी उसमा मैले क्लासेस लिन्थेँ। त्यहाँ मलाई के भनिन्थ्यो भने everybody, you have to assume that every political group, person will try to benefit for himself. Gopendra, you never imagine that मान्छेले राम्रो र असल भएर पोलिसी बनाउँदैन है तिमीले। if you start thinking that way you will fail. You should presume that people will try to take benefit of those things, even the politicians, even the elected officials. Once you presume that way and you start ahead, then your policies will be successful. यो चाहिँ देखिएन, त्यो कुरा चाहिँ एजुम्सन यहाँ देखिएन के। यो लेख्दाखेरि कन्ट्र्याक्ट लेख्दाखेरि गुडविलमा लेखेको देखिन्छ, गुड प्रिजुम्सनले, हे पिपल आर गुड, दे विल फलो द गुड पोलिसिज, दे विल अन्डरस्ट्यान्ड द गुड थिङ्स भन्ने देखियो नि। बट देयर आर पिपल, मोस्ट अफ द पिपल, अल अफ द पिपल आर सेल्फ इन्ट्रेस्टेड एन्ड दे विल ट्राई टु टेक बेनिफिट अफ इट भन्ने कुरा चाहिँ यो कन्ट्र्याक्टमा अलिकति मैले कम देखेँ। त्यसैले मेबी द्याट्स द रिजन द त्यो एक्सप्लेनेटोरी फ्रेजहरू मैले भने नि दोज आर मिसिङ हियर, बुझ्छ न। एजुम्सन के गरियो भने यो गुड कन्ट्र्याक्ट हो, पिपल विल लाइक इट, पोलिसी मेकर विल लाइक इट एन्ड वी क्यान कन्भिन्स, लेट्स मुभ अहेड भनेर लेखिएको जस्तो लाग्छ। त्यसैले मेरो प्रश्न स्टिल भ्यालिड हजुरहरूलाई, इज देयर ए पोसिबिलिटी अफ अपडेटिङ certain clauses there with explanatory phrases, you know, as a student of policy मैले हजुरहरूलाई यो कुरा गरेँ। I'm sorry if I have talked too much. Thank you. These are my real feelings. Thank you, sir. Thank you. I don't think we have any control over what will happen with the MCC contract. हाम्रो के पनि control छैन, हामी त यहाँ बसेर के छ किन के भइरहेको छ भनेर हेल्दी डिस्कसन मात्र गरिरहेको थियौँ। थ्याङ्क यू सर। त्यस हजुरको क्वेसन बारेमा म डाक्टर गौरीलाई एकछिनमा भन्छु। म जगदीश सरलाई लास्टमा, अब हाम्रो सकिने बेला पनि भइसक्यो, छोटोमा अब हजुरले अघि भन्नुभएको थियो नि यो डिसइन्फर्मेसन क्याम्पेनहरू भइरहेको छ, एउटै कुरा फ्यालेसिसहरू प्रोपगेट भइरहेको बेलामा whose role it is to provide a safe and secure environment for people like हामी जस्तै अथवा अरू कोही पनि who wants to talk both sides हेर्नलाई। I got. Thank you, ma'am. So the main role should be played by the political leaders. They are the major, responsible person. They should play roles providing, true information. They are spreading, very, very fake stories. Some of the groups are spreading very, fake stories. मेन कुरो के छ भन्दाखेरिमा जसले चाहिँ फेक स्टोरी फैलाउनु भएको छ त्यो उहाँहरूले त अब बुझ्ने कुरा मैले देख्दिन, तर पोलिटिकल पार्टी जो एकदम पपुलर हुनुहुन्छ नि नेताहरू, उहाँहरू पनि बोलिराख्नु भएको छैन। एउटा उहाँहरूले यसमा मुख खोल्न पर्यो, साहस गर्न पर्यो। त्यसपछि चाहिँ मिडियाका साथीहरूले अझै गर्नु पर्यो र पब्लिक इन्टेलेक्चुअलले पनि जे जसरी सक्नुहुन्छ। पब्लिक प्लेसमा अब मान्छे जम्मावाटमा बोल्ने अवस्था नहुन नि सक्छ, कतै चाहिँ नि लेख्ने कुराहरूमा चाहिँ अथवा कोही आफूसँग अब चाहिँ नजिक भएका मान्छेसँग कसरी चाहिँ गफ गर्ने, यो बारेमा कसरी बुझाउने, यस्तो तरिकाले गयो भने चाहिँ यो अब राम्रै दिशामा जान्छ। अब हिटेड धेरै भइसकेको छ, अब हिटेड भइसकेकोलाई चाहिँ नि अब हामीले अझै चाहिँ यसलाई चाहिँ अब नराम्रो फेक स्टोरी फैलाउँदै गयो भने यसले अझै नराम्रो रूप दिन्छ र एकदमै डिभाइडेड स्थितिमा लान्छ। त्यही भएर यसमा यिनै 3-4 वटा हामी सेक्टरका मान्छेहरूले बुझाउनतिर लागियो, भित्रैदेखि लाग्यो भने डेफिनेटली 10-15 दिन अर्कै माहौल भएर जान्छ। नत्र अब चाहिँ उहाँहरूले बोल्नु भएन भने गाह्रै छ हेर्नुहोस्, मैले देखेको चाहिँ नि पोलिटिकल पार्टिजहरूले नै बोल्नुपर्छ एकदम फ्रेङ्कली।
Thank you, Jagdish sir. It is a very difficult way मान्छेको लाई बुझाउनको लागि पनि यसरी गरिएको छ कि तर at the same time who is यो अब MCC होला नहोला आफ्नो ठाउँमा छ तर यस्तो खालको डिस्कसनहरु आउने दिनहरुमा फ्युचरमा यस्तो कुराहरु भविष्यमा त आइराख्छ यस्तो बेलामा चाहिँ हुनु जरुरी छ कि छैन त कसले गर्ने त डिबेट हुन त राम्रो छ हैन डिबेट आउनु चाहिँ एकदम स्वाभाविक हो अब जनताहरुलाई चासो राख्नु जब सोभरेनिटीको कुरा आइसकेपछि नेचुरली तपाई म जो भए पनि यसमा आउँछन् यो स्वाभाविक हो डिबेट आउनु तर डिबेटलाई सुल्टाउनतिर जाने भनेको हो त अब तपाई हामीले बोल्ने आफ्नो तर्फबाट गरिरहेकै छौं तर पोलिटिकल लेभलबाट जब चाहिँ नि यो डिबेटलाई सुल्झाउन जाँदैन त्यही जोडिएको छ आखिरमा लास्टमा गएर त अन्त त जोडिएको छैन पोलिटिकल सेक्टरमै जाने हो लास्टमा चाहिँ यो चाहिँ र उहाँहरूले चाहिँ ओपनली नबोल्दिँदा यो अवस्था आएको र चाहिँ उहाँहरू जस्तो मेन लिडर सपोर्टमा जस्तो नि देखिदिने तर आफ्नो साइडका नेताहरूलाई चुप लाग नभन्ने हैन साइडका नेताहरू त उचालिए छन् कोही मान्छे र एकदम पपुलर भएका मान्छे अरु इस्यु आउँदा जुरुक मान्छेलाई उचाल्ने नेताहरू पनि यसमा चाहिँ चुप्प लाएर बसेर आफ्नो फाइदाको लागि मात्रै जानुभएको छ अनि उहाँलाई डर पनि छ कि यसले मलाई सक्दिन्छ कि राजनीतिक करियर नै बर्बाद बनाउँछ कि त्यतातिर उहाँहरूले चाहिँ हेरेर यसमा बोल्नु जस्तो लाग्छ छैन त्यही भएर नै समस्या आएको तर पोलिटिकल पार्टीजको मेजर लिडरले बोल्दिने बित्तिकै त उहाँहरू फेरि ओपनली बोल्न थालिहाल्नुहुन्छ सबै त्यही भएर पोलिटिकल पार्टीको जो सबै इन्भल्भ हुनुहुन्छ नि त यो प्रोसेसमा को छैन र इन्भल्भ नभएको मेजर पोलिटिकल पार्टीजमा त सबै इन्भल्भ हुनुभएको छ इन्भल्भ चाहिँ हुने तय त कहिले चाइनातिर फर्किने कहिले इन्डियातिर कहिले अमेरिकातिर फर्किने त्यो त यथार्थै हो हैन त्यो भएको कारणले उहाँहरूले बोलिराख्नु भएको छ कि अब जो सत्ताभन्दा बाहिर जान्छ त्यसपछि चुप लाग्दिने अथवा नबोल्दिने सत्तामा हुँदा ल गरौँ भन्ने यो त उहाँहरूले अडिनयको बिन्दुमा राखिराख्नु भएको छ देशलाई चाहिँ उहाँहरू नै हो यसको चाहिँ मेन चाहिँ अब निर्णायक मान्छे चाहिँ थ्यांक यू डाक्टर गौली डु यु वान्ट टु एन्सर अब अन्तिममा पनि आउन लाग्यो हजुर डाक्टर जगदम्बा धन्यवाद छ आज हाम्रो मोहन कृष्ण सरले यतातिर हाम्रो गोपेन्द्र सरले जगदीश भाइले अजय दाइले प्रोफेसर उप्रेतीले लगायतका यहाँ चाहिँ विज्ञहरूले जो कुरा बोल्नुभयो त्यसबाट चाहिँ मैले बोल्नुपर्ने बाँकी चाहिँ खासै केही देखेको जस्तो लागेन तर पनि म मेरो एउटा हम्बल ओपिनियन के भन्न चाहन्छु भने यो जिम्मेवारी देशका सचेत नागरिकहरूकै हो उहाँहरूले चाहिँ नि बुद्धको चेत खोल्नुपर्छ भन्छु म किनभने पोलिटिसियनहरू आउँछन् जान्छन् उनीहरूले आफ्नो दाउ हेरेर जोखाना हेरेर विभिन्न किसिमका भाषाहरू बदल्न पनि सक्छन् आज एउटा भोलि अर्को कुरा पनि गर्न सक्छन् त्यसकारणले हाम्रो देशलाई सही दिशामा लानको लागि बुद्धको चेत खोलेको युवाहरू चाहिँ नि स्याल हुइया बन्न हुँदैन पोलिटिसियनको स्याल हुइया बन्यौं भने हाम्रो बुद्धको देशको हामी जन्मेको केही पनि अर्थ लागेन यहाँनिर डिस्ट्र्याक्सन दिएको छ किनभने तपाईलाई कस्तो हुन्छ भने कतैतिर तपाईलाई अलिकति चिप्ल्याउनको लागि एक दुईटा केराको बोक्रा फालिदिने बाटोमा तपाईलाई डङरङ लडाउनको लागि त्यस्तो खालको गरिएको हुन्छ के यहाँ केराको बोक्रा कहाँ फालिएको छ हेर्नुस् है भने यो कानुन कुन ठुलो कुन सानो भन्ने प्रश्न बनाएर त्यसमा मान्छेलाई चिप्लाउन खोजिएको छ कानुन कुन ठुलो कुन सानो भन्ने प्रश्न नै होइन त्यो तपाईलाई लडाउनको लागि फालेको केराको बोक्रा हो बाटोमा फालेको कसरी हेर्नुस् है फौजदारी मुद्दामा देवानी कानुन लाग्दैन देवानी मुद्दामा फौजदारी कानुन लाग्दैन जुन मुद्दामा हो त्यही कानुन लाग्छ जस्तो तपाईको त्रिभुवन विश्वविद्यालयको हकमा त्रिभुवन विश्वविद्यालयकै कानुन लागू हुन्छ लागू भएन भने बल्ल समस्या आयो लागू भएन भने समस्या आयो हेर्नुस् है वातावरणको कुरा उठ्दाखेरि वातावरण सम्बन्धी कानुन लागू भएन भने समस्या हो भयो भने ठीक इफेक्टिभ त्यसकारणले अब यहाँ अमेरिकामा त तपाईको स्टेट अनुसारको अलग अलग कानुन हुन्छ जुन स्टेटमा त्यही स्टेटको कानुन लागू भएन भने समस्या हो कुन कानुन ठुलो भन्ने कुरा होइन यो कुन कानुन ठुलो भन्दा पनि तपाई कहाँ हुनुहुन्छ यो मुद्दा के हो यो विषय के हो त्यसमा लागू हुनुपर्ने कानुन जे छ त्यही लागू हुनु पर्यो अब हेर्नुस् यो परियोजना बनाउनको लागि त यही कम्प्याक्ट लागू हुनु पर्यो नि त हैन यो परियोजना यदि हामीले गर्ने हो भने यसको हकमा अरु कुनै कानुनसँग कन्फ्लिक्ट भएमा यही लागू गर्ने भनेर जो भनिएको छ that is the only way to go त्यही मात्रै नै राइट बाटो हो नत्र यो यसमा लेखेको लागू नहुने अरु लागू हुने हो भने त यो सम्झौता किन गर्नु त्यसकारण तपाईले मुख्य मुद्दाबाट तपाईहरुलाई डिस्ट्र्याक्सन गर्न खोजिएको छ तपाईहरुलाई यसबाट चाहिँ नि चिप्ल्याउन खोजिएको छ नचिप्लिनुस् मुख्य कारण त्यही हो
त्यसकारण मैले तपाईँलाई के भन्न चाहन्छु भने यदि यो शर्तमा उल्लेख भएका कानुनसँग हाम्रो स्थानीय कानुनहरू बाजिएमा अमेरिकाको कानुन लागू हुने भन्या भए एउटा चिन्ताको विषय तपाईँले शङ्काको विषय गर्न सुहाउँथ्यो होइन। भारतको कानुन लागू हुने भन्या भए है कहाँ हुन्छ भन्न मिल्थ्यो होइन, अथवा कुनै अन्त कानुन लाग्नु भनेको छैन। कन्फ्लिक्ट भयो भने यहाँ जे लेखिया छ त्यही हुने। यहाँ के लेखा छ त भन्दाखेरि यहाँ रेप गर्ने हत्या गर्ने भनेर त लेखा छैन। त्यस्तो उल्टो अर्थ किन लगाए मान्छेले भने यो जे पनि गर्ने त्यो यो सन्तास साहित्य अज्ञानताबाट आशंका र आशंकाबाट आतंक जन्मेको छ र आतंक साहित्यमा तपाईहरु नरुमलिनुस्। सचेत नागरिकहरूले एक अर्कालाई सुसूचित गर्नुस्, प्रश्न सोध्नुस्, एभिडेन्स माग्नुस्। पोलिटिशियन्सहरूले केही दाबी गरे भने पनि वेयर इज द एभिडेन्स भनेर सोध्नुस्। कयौं कुराहरू दावाको रूपमा त्यतिकै आइरहेका हुन्छन्। त्यसको विज्ञप्ति कहाँ छ, त्यसको लेटर कहाँ छ, त्यसको सम्झौता कहाँ छ, के लेखेको छ, त्यसको इन्टरप्रिटेसन के हो। भर्खर यहाँ ट्रिटी विशेषज्ञले के भन्नुभयो, जुन हाम्रो अजय दाइ हुनुहुन्छ, क्यानाडामा सरकारले उहाँको चाहिँ ट्रस्ट गर्छ। त्यो सरकारले अर्को सरकारसँग गर्दाखेरि सन्धि सम्झौताहरूमा भएका कुराहरू ल्याङ्ग्वेज ठिक छ कि छैन भनेर चेक गर्ने, ड्राफ्ट गर्ने मान्छे उहाँ हो। उहाँले भनिसक्नुभयो यो नर्मल कुरा हो, यो हुनुपर्ने नै यस्तै हो। तर अब के गर्नुहुन्छ, अब जे हाम्रो छँदैछ त्यही छँदैछ, अरू केही चाहिएन भनेपछि त आँखा चिम लिएर बस्यो भयो। तर हरेक नयाँ काम गर्दाखेरि नयाँ कानुन ल्याइन्छ त नेपालमा पनि। संसदले के गर्छ भन्नुहोस् त, तपाईँको चाहिने अब क्रिप्टो करेन्सी सम्बन्धी हाम्रो नेपालमा कानुन छैन। अब त्यो के गर्ने भनेपछि नयाँ कानुन ल्याउनु पर्छ कि नै। पुरानै कानुन अनुसार के अरे बाजियो भने पुरानै कानुन लागू हुने, नयाँ लागू नहुने भनेर क्रिप्टो करेन्सीको कानुन ल्यायो भने कस्तो हास्यास्पद होला। तपाईँले चाहिँ नयाँ विश्वविद्यालय खोल्नु पर्यो भने मध्यपश्चिमाञ्चल विश्वविद्यालय ऐन भनेर सन् 2010 मा स्थापना गरियो, नयाँ विश्वविद्यालय खोलियो, त्यसको हकमा त्यही लागू हुने भयो, त्यो थिएन पहिला। त्यसैले त्यो नभएको पनि क्रिएट गर्न सक्ने क्षमता हाम्रो संसदमा हुन्छ र भएकोलाई पनि आवश्यकता अनुसार परिमार्जन गर्ने क्षमता हाम्रो संसदमा हुन्छ। त्यसकारण हाम्रो 3 करोड जनताका जनप्रतिनिधिहरूको बीचमा ट्रान्सपरेन्ट तरिकाले छलफल गरेर यो ठिक बेठिक छुट्याएर काम अगाडि बढाउने कुरामा संसदीय व्यवस्था अनुसार हाम्रो डेमोक्रेटिक प्रोसेस अनुसार हामीले जान दिएनौं र हामीले चाहिँ यो कुरालाई सडकबाट निर्णय गर्न खोज्यौं भने हाम्रो डेमोक्रेसी पनि जान्छ अनि हाम्रो दुर्दशा धेरै ठुलो हुन्छ। इकोनोमी मात्र जाने होइन कि डेमोक्रेसी पनि गयो भने, किन डेमोक्रेटिक प्रोसेसलाई हामीले जुन फलो गरिरहेका छौँ यो त स्वागत गर्नुपर्छ। मेरो विचारमा 3 करोड नेपाली जनताले यो उत्सव गर्नुपर्छ, किनभने कहिल्यै पनि अन्तर्राष्ट्रिय सम्झौताहरू गर्दाखेरि नेपाली जनताका प्रतिनिधिहरूलाई चाहिँ सोधिएको थिएन, यसपालि सोधिँदैछ। त्यसकारण दिस इज हाउ डेमोक्रेसी वर्क्स। हामी पूर्ण रूपमा कानुनी रूपको राज्यको रूपमा स्थापित भएका छौँ। हाम्रो संविधानले पनि 4 जना मान्छे गएर विदेशमा सम्झौता गरेर आउन पाइन्न, त्यसलाई संसदमा ल्याएर छलफल गर्नुपर्छ भनेर भनेको छ। संविधानले नै सम्झौताहरूलाई यो संसदलाई बाइपास नगर्न इन्करेज गरेको छ। कतिपय विषयहरूमा त 2/3 पास नगरेसम्म लागू नै नहुने भनेर भनेको छ। त्यसकारण हाम्रो नयाँ संविधान आएको छ भन्ने कुरा पनि बुझौँ। हामी अहिले पहिला जस्तो छैन, नेपाल पनि चेन्ज भएको छ हैन। पहिलाका संविधानभन्दा अहिलेको हाम्रो संविधान मोर एडभान्स छ। हामी अहिले मोर डेमोक्रेटिक तरिकाले गइरहेका छौँ। त्यसकारण यसले कसैको टाउको दुख्छ भने त्यो आफ्नो ठाउँमा छ। तपाईले मङ्गोलियालाई हेर्नुस्, मङ्गोलिया चाहिँ 2टा कम्युनिस्ट देशहरूको बीचमा एउटा डेमोक्रेटिक कन्ट्री बनेर आयो 1992 मा। त्यसपछि त्यो 2टा सुपर पावर देशहरूको बीचमा भएको हुनाले हाम्रो जस्तै त्यहाँको पनि भू राजनीतिक अवस्थाले गर्दाखेरि दुईतिरको इन्फ्लुएन्स उसलाई चाहिँ सही नसक्नु भएपछि उसले के गर्यो भने थर्ड नेभरको कन्सेप्ट ल्यायो। हाम्रो जस्तो सेन्सिटिभ अवस्थामा भएको देशहरूले चाहिँ हामीलाई थर्ड नेभर चाहिन्छ। ओदान अडाउनको लागि 3टा खुट्टा चाहिन्छ नि, त्यस्तै हो। 2टा खुट्टामा अडाउनु खोज्यो भने कहिले यता ढल्किन्छ कहिले उता ढल्किन्छ, एकदमै गाह्रो हुन्छ। त्यसकारण मङ्गोलियाबाट हामीले पाठ सिक्नुपर्छ। मङ्गोलियाको साथीले अस्ति भन्नुभयो हामीले चाहिँ थर्ड नेभरको कन्सेप्ट ल्यायौँ, त्यसले गर्दाखेरि हामीलाई यता र उता ढल्किनु परेन। थर्ड नेभरले चाहिँ हामीलाई स्टेबिलिटी दियो। अहिले हामी चाहिँ इकोनोमिक बेनिफिटहरू इन्जोय गरिरहेका छौँ। हाम्रो मान्छेहरू ह्याप्पी छन्, खुसी छन्। हाम्रो सार्वभौम सत्तामा अहिले सङ्कट छैन। सार्वभौम सत्तामा हाम्रो सङ्कट हाम्रो छिमेकीहरूबाट थियो भनेर उहाँले अस्ति भनिदिनु भयो। हामीले पनि सिक्नु पर्यो। हामीलाई सार्वभौम सत्ताबाट सङ्कट हुने भनेको छिमेकीबाट। छिमेकीले कुइनाले घोज्छ, कहिले घोडाले च्याप्छ। तर थर्ड नेभर भयो भने त्यो चाहिँ घोचाइ र च्यापाइबाट चाहिँ हामी बच्छौँ। त्यसकारण हामीले आफ्नो सार्वभौम सत्ता जोगाउनको लागि र आर्थिक विकास अगाडि बढ्नको लागि र छिमेकीहरूबाट नचेपिनको लागि हामीले सावधानी अपनाउनु पर्छ र डिसइन्फर्मेसनको यो चिल्लोबाट चाहिँ चिप्लिनुहुन्न, खुट्टा दह्रो गर्नुपर्छ। म त्यति भन्न चाहन्छु। धन्यवाद, नमस्कार, जय बुद्ध। हस्, थ्याङ्क यू। अरू साथीहरू कसैलाई केही छ भने भनिहालौँ, नत्र अब हजुर सर। म एउटा क्वेसन सोधौँ गौली सरलाई? यस, या गो अहेड।
कसरी जाला आगामी दिन गौली सर? यो एमसीसी को बारेमा कस्तो देख्नु भएको छ? अब यो तपाईले पर्सनल्ली चाहिँ मैले भन्ने त त्यही हो, नेपालमा बुद्धको चेत छ, जगाउनु मात्रै पर्यो। सतीको शराब पनि छ जो जागिरहेछ अहिले। सतीको शराबलाई पछाडि पारेर बुद्धको चेतलाई अगाडि ल्याउन सक्यौँ भने नेपाल गरिब हुनुपर्ने कारण केही पनि छैन। अहिले तपाईले बजारमा देखिरहेको चाहिँ सतीको शराब हो, इट्स प्लेइङ आउट ओपनली। तर बुद्धको चेत अगाडि ल्याउँदा साथ त्यो चिज पछाडि पर्छ, हामी अगाडि बढ्छौँ। त्यसैले मौका आउँछ पर्खिरहन्न भनेर बुढापाकाले जो भनिरहेका थिए, ठुलो अवसरले हाम्रो ढोका ढकढकाइरहेको छ। अब हामीले त्यसलाई कसरी रिस्पोन्ड गर्ने भन्ने कुरा मात्रै हो। त्यही कारण हामीले बुद्धको चेत अगाडि ल्याएर स्वयम्भूका आँखाले हेऱ्यौँ भने हामीले अवसरलाई स्वागत गर्नेछौँ, नत्र हामी चाहिँ अधोगतिमा जानेछौँ। विकासतर्फ अनडेमोक्रेटिक र एकदमै घोर क्रूर शासकहरूको पन्जामा पर्न सक्ने र नेपालीहरू चाहिँ आर्थिक शरणार्थी भएर संसारभरि चाहिँ भाग्नुपर्ने अवस्था चाहिँ आउन सक्छ। अलिअलि सुरुवात त हामीले देखेकै छौँ, किनभने हाम्रो सबैभन्दा ठुलो सम्पत्ति भनेको त हाम्रो युवा हो। त्यो युवा नै घरभित्र अडिन सकेको छैन। तर अब भएका अरू बुढाबुढी केटाकेटी पनि चाहिँ भाग्नुपर्ने अवस्था आउन सक्छ, किनभने हामीले देखिरहेका छौँ हाम्रो छरछिमेकबाट शरणार्थीहरू भागिरहेका छन्। कतिपय नेपालमा पनि आछन् अहिले, किन स्टेटलेस सिटिजनहरू भागिराखेका छन्। क्रूर शासकहरूले लखटिरहेका छन्, बुट बजारिरहेका छन्। हामी त्यसबाट अनदेखा छैनौँ। तर हामीले हाम्रो डेमोक्रेसी जोगाउन सकेनौँ भने, डेमोक्रेटिक प्रोसेसलाई हामीले नै अन्डरमाइन गर्यौँ भने हामी डेन्जर राउटमा छौँ। यो के हुन्छ, यदि मैले तपाईँलाई भन्न सक्ने कुरा त्यति हो। तर नेपालले के गर्छ मलाई थाहा छैन। नेपालमा बुद्धको चेत अगाडि आउँछ कि आउन्न मलाई थाहा छैन, तर मलाई आशा छ। त्यसकारणले म बोलेको, म एकदमै आशावादी मान्छे हुँ। त्यति मात्रै भन्न चाहन्छु। सङ्ग्रौला सर असाध्यै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। आई विश आई ह्याड अ बेटर आन्सर फर यु, तर आई सी बोथ अफ द सिनारियोज। आई डोन्ट नो विच वे वी विल टेक। Thank you. You know, lots of things are not in our within our framework. You know, धेरै कुराहरू अब हाम्रै परिधिभित्र पनि हुँदैनन्। अघि पनि कुरा आइसकेको छ होइन, उहाँ कसैले चाहिँ क्लजहरूलाई अमेन्ड गर्न फेरि सकिन्छ कि भन्ने खालको धेरै कुरा हाम्रो बसमा छैनन्। आगा अप्टिमिस्टिक तरिकाले हेर्दाखेरि राम्रै होस् भन्ने हामी सबैको चाहना नै भयो। थ्याङ्क यू सर। थ्याङ्क यू मेनाली सर। क्लजहरू डिस्ट्र्याक्सन मात्रै हुन्। म जहाँ एउटा के कुरा भन्न चाहन्छु भने हो, अरूले कसरी रेस्पोन्ड गर्छ, अरूले कसरी सोध्छ, त्यसमा चाहिँ हामीले के कन्ट्रोल हुँदैन। तर सुरुवात चाहिँ आफैबाट नै हामीले कसरी सोध्छौँ, हामीले के निर्णय गर्छौँ, कस्तो निर्णयलाई चुज गर्छौँ, डिसिसन गर्छौँ, त्यो चाहिँ हाम्रो कन्ट्रोलमा हुन्छ। त्यति भन्दै आजको प्रोग्रामबाट बिदा माग्न चाहे सबैजनासँग।